प्रति बस्ती शक्तिहीन समुदायहरुको क्षेत्रमा घोरेटो बाटो सम्म पनि निर्माण हुन सकेको छैन पिछडिएको क्षेत्रहरु सुदूरपश्चिम प्रदेशका कतिपय जिल्लाहरुमा अझै झोलुङ्गे पुल निर्माण हुन नसकी विद्यालय जाने विद्यार्थीहरु बिरामी र वृद्धहरु समेत टुनको सहारामा ज्यान जोखिम राखेर ठुल्ठूला खोला तर्न बाध्य भएका छन् नेपालको उत्पत्ति देखि नै समाज विकासका विभिन्न चरणहरुमा धनी व्यक्तिहरु थिए तर गरिब धेरै धनी थोरै र नगण्य थिए लोकतन्त्र र परिवर्तनसँगै अन्तर्राष्ट्रिय मूल्य मान्यता नेपालको संघर्षको आधारमा समानताको हक स्वतन्त्रताको हक ती विगतका भेदभावको अन्त्य हुँदै सबै धनी हुने मानव जातिको स्वतन्त्रता जनवाद र को अवधारणा जन्म भएको राजनीतिक पार्टीहरूले जनता भन्दा आफू पृथक देखाउने प्रवृत्तिहरू लोकतन्त्र समानता र समाजवादमा सुहाउने विषय होइन लोकतन्त्र र समानता भनेको सबै हैसियत बराबर हुने हो आज नेपालमा यिनै विशेष विषयमा विशेष चर्चा भइरहेको छ राजनीतिक पार्टीहरूलाई जनताले प्रश्न सोधिरहेको छ टिप्पणी गरिरहेको छ जनताको लागि राजनीति गरेको हो कि आफ्ना आफ्नो हैसियत उकास्न राजनीति गरेको हो यो प्रश्नको जवाब प्रत्येक राजनीतिक पार्टी र नेता कार्यकर्ताले जनतालाई दिन तयार हुनुपर्छ यिनै विषयहरूको निराकरणको लागि नेकपा माओवादीले 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान गत भाद्र 16 देखि सञ्चालन गरेको छ यो स्वयं माओवादी पार्टी आफ्नो शुद्धिकरण अभियानको रूपमा ग्रहण गर्न जरुरी छ माओवादी पार्टी अन्य पार्टीभन्दा भिन्न हो तर जनताले देख्दा अन्य पार्टी जस्तै उस्तै उस्तै किन देखि खोजिरहेका छन् यो अभियानबाट जनतालाई प्रष्ट पार्न जरुरी छ जनताले आउनेका विषयहरू सच्चिन उत्तिकै जरुरी छ महान शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र सबै प्रकारका जनयुद्ध र लोकतन्त्र प्राप्तिको लागि उत्सत गर्ने जनतालाई सम्मान गर्दै सबै प्रकृतिका स्वार्थबाट अलग हुन सकेको खण्डमा मात्र जनताको विश्वास प्राप्त गर्न सक्छौँ सबै उत्प्री जनताको जीवन र चाहनामा उज्यालो छर्न सक्छौँ राजनीतिक पार्टीहरूलाई सिरानी हालेर आफ्नो स्वार्थको स्वर्ग देख्ने राजनीतिक पार्टी र नेता कार्यकर्ताको गलत प्रवृत्तिसँग निर्मम सङ्घर्ष गर्ने तागत हामीमा आर्जित गर्न सक्छौँ अन्तमा यो मुलुक सबै जात जाति धर्म सम्प्रदाय भाषिक राज्यले उत्पीडित बनाइएका पछाडि पारिएका महिला दलित मधेसी थारू आदिवासी जनजाति पिछडिएको क्षेत्र र अल्पसङ्ख्यक बाहुल्यता भएको देश हो जबसम्म यी समुदायलाई राज्यले समानता सामाजिक न्याय सुशासन रोजगारी सहितको समृद्धिको प्रत्याभूति दिन सक्दैन वर्तमान संविधानले आत्मसात गरेको संघीयता गणतन्त्र समावेशी समानुपातिक र धर्मनिरपेक्ष सहितको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मूल्य मान्यता संस्थागत हुन सक्दैन यसको विकासक्रम र संस्थागत हुन यी समुदायहरूको मुख्य भूमिका हुने सत्यतालाई आत्मसात गर्न जरुरी छ यस विषयमा निजर अन्तर्जातगिरी सिद्धान्त र व्यवहारमा फरक र पृथकता देखायौँ भने गम्भीर चुनौती खडा हुन्छ यसको फाइदा प्रतिगमनकारीहरूले लिन सक्छ अग्रगामी नेपाली जनता फेरि मारमा पर्न सक्छ त्यसैले वर्तमान संविधानलाई संस्थागत गर्न उत्पीडित जनतालाई राज्यको नीति निर्माणमा सहयोगको लागि वर्तमान संविधानले थप परिमार्जन र संशोधन गरी पूर्ण समान पार्टी र प्रत्यक्ष राष्ट्रपति प्रणालीतर्फ अगाडि बढ्न व्यापक छलफलको आवश्यकता छ वर्तमान संविधानको संस्थागत विकास मजबुत राष्ट्रिय एकता समृद्धि सहितको समाजवादको ढोका खुल्ने निश्चित छ बाह्य हस्तक्षेप सबै खाले अराजकता प्रतिगमनकारी षड्यन्त्र निश्चित हुँदै जानेछन् धन्यवाद संविधान सभा संविधान दिवस 2024 को उपलक्ष्यमा सबैमा शुभकामना मास्टर्समा एलएलएममा पनि मैले कन्स्टिट्युसनल डिस्क्रिप्सन अफ नेपालको टपिकमा मैले मास्टर्स गरे हो र अहिले मेरो पिएचडीको चाहिँ थेसिस पनि यसैमा छ यो मार्क्सिस्ट एप्रोचमा कि पीडित जनता यो संहिता धर्मप्रेक्ष लोकतन्त्र गणतन्त्रलाई चाहिँ यदि बचाउने हो भने र चाहिँ के छ भन्दाखेरि सबै उत्पीडित जनतालाई राज्यको नीति निर्माणको तहमा लान सक्नुपर्छ अन्यथा यो संहिता को फ्युचर निकै चुनौतीपूर्ण छ भन्ने मेरो थेसिसको पिजीको थेसिसको पनि निष्कर्ष छ त्यस कारणले सबै साथीहरूलाई यो छोटो अत्यन्त मैले यो डाटा बेसमा लगिनँ यसलाई मैले यो अवधारणालाई मैले यो डाटा बेसमा लान त अब धेरै चाहिँ ऊ हुन्छ होइन तपाईँलाई कम्पेरिटिभली देखाउनलाई र अर्को कुरो चाहिँ के छ भन्दाखेरि नेपालमा अब समृद्ध समाजवादको अगाडि जाने शक्ति भनेको यही उत्पीडित जनताहरूको यसमा कसैलाई बाहेक गर्नु पर्दैन उत्पीडित जनता एकातिर अरू खसारी एकातिर होइन कि खालि खुट्टा कहाँनिर भन्ने प्रश्न मात्रै हो त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरूले अब यो देशलाई समृद्ध
अगाडि बढाउनको लागि यसको चाहिँ के चाहिँ खाका 10 वर्ष जनयुद्ध देखि शान्ति प्रक्रिया देखि र चाहिँ के छ भन्दाखेरि बृहत शान्ति सम्झौता देखि सेना संयोजन अब पहिलाको 12 बुदी सम्झौता यी सबै डकुमेन्टेसनलाई तपाईले हेर्ने हो भने अब नेपाल कम्युनिस्ट पार्टी माओवादी बाहेक यसको अवधारणाको नेतृत्व गर्ने अरु राजनीतिक शक्ति नेपालमा छैन त्यसकारणले मेरो त्यो निष्कर्ष पनि त्यही छ र त्यो अब चाहिँ हामीले चाहिँ तपाईहरुले छलफल गर्नु होला केही टिप्पणी छ भने मलाई क्वेशन पनि गर्न यो अत्यन्त संक्षिप्त यो 001 को जस्तो ठान्नु होला मैले सर र हाम्रो कमरेडले भोलि तयार गर्नुस् भन्नुहुन्छ अब मैले चाहिँ के छ नि यसो स्केच गरेर लिएर आएको हो अब त्यो धेरै लामो हुन्छ धेरै ठुल्ठुलो हुन्छ यहाँ धेरै कुराहरु छन् यति भन्दै यहाँहरुले केही प्रश्न छ भने मलाई सोधिदिनु हुनेछ र मैले जवाफ दिउँला धन्यवाद धन्यवाद आदरणीय मुक्ति प्रधान ज्यू उहाँले संविधानको अन्तर्वस्तुमा जसरी मौलिक अधिकारको रूपमा खुस भएको छ र संविधान कार्यान्वयनका विषयमा हाम्रो रक्षित वर्ग समुदाय नेतृत्व उपयोग गर्न पाए कि पाएन त्यसका चुनौतीहरु के हुन् आदि विषयमा उहाँले जसरी उत्कृष्ट अवधारणा यो अन्तर्क्रियामा बहसका लागि उत्कृष्ट छ भन्ने लाग्छ यो प्रस्तुतिका लागि उहाँलाई पुनः धन्यवाद दिदै अब यो अवधारणाप्रति आफ्ना टिप्पणीहरु आफ्ना सुझावहरु र आफ्ना केही जिज्ञासा पनि छन् भने त्यसैमा समेटेर संक्षिप्तमा आफ्ना धारणा र आफ्ना टिप्पणीहरु अगाडि बढाइदिन हुनका निम्ति म रविन्द्र कुमार श्रेष्ठ जो अभियन्ता हुनुहुन्छ उहाँलाई मैले यो स्टेजमा आमन्त्रण गरे रविन्द्र कुमार समय 3 देखि 5 मिनेट सक्नु हुन्छ हामी यो अन्तर्क्रियाको समयलाई व्यवस्थित गर्नलाई भन्नुको धन्यवाद उत्कृष्ट मित्र यस अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय प्रमुख अतिथिज्यू व्यासमा आथिन अतिथिज्यूहरु र उपस्थित आदरणीय व्यक्तित्वहरुलाई मेरो एकमुष्ट समाजवादी नमस्कार यो विषय यो पहिलोचोटि बहस भएको होइन यो संविधान बनेपछि यसरी नै समुदायको सहभागिता र संविधानको हरेक वर्ष यसरी कार्यक्रम भइरहेको छ र यो आजको दिनमा सयौं ठाउँमा यही कार्यक्रमहरू अवश्य पनि भइरहेको होला आज मलाई यो कार्यक्रममा निम्तो दिनुभयो यो आयोजक कमिटीलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु र विषय चाहिँ के थियो भने म आज खास यहाँ सुन्न भनेर आएको थिएँ एकैचोटि मलाई टिप्पणी कार्ड पनि बनाइएछ अनि एकैचोटि अवधारणा पत्र पनि हातमा राखिदियो मुक्ति सर मैले सुने त्यो सुन्दा मेरो खासै विमति केही पनि छैन तर यो पत्र अलिकति लामै रहेछ उहाँले सबै पढ्नु भएन त्यही भएर यहाँ भित्र के छ म भित्रको कुरा चाहिँ अहिले म टिप्पणी गरिहाल्दिनँ उहाँले जे भन्नुभयो त्यसमा चाहिँ मेरो सक्छ कुरा राम्रै गर्नु विशेष गरी यो नेवा मुक्ति मोर्चा भनेर जुन नाम जोडियो म पनि यही समुदायबाट बिलङ्स गर्छु यसर्थ मेरो आँखाबाट चाहिँ म एउटा नागरिक पनि हुँ चाहिँ कुनै दलमा पनि छुइनँ यसरी नै म एउटा स्वतन्त्र नागरिकको रूपमा निमन्त्रणा गर्न आउँछु त भन्ने कुराले पनि केही अर्थ राख्छ जस्तो लाग्छ त्यसैले म थोरै सेयर गर्न चाहन्छु समय एकदमै मिल्छ अब यो संविधान कस्तो भने खिचडी जस्तो लागेको छ मलाई यो समाजवादी अलिकति कुरा छ पुँजीवादी अलिकति कुरा छ धर्मनिरपेक्षको कुरा छ हिन्दू राज्यको फेरि त्यहाँ वर्षजो संविधान कायमै देखिन्छ नस्लीय चरित्र पनि देखिन्छ संविधान
Sampai
समाजवाद उन्मुख हुन्छ मैले भखरै चाहिँ अघि यो कार्यक्रम सुरु हुन भन्दा अगाडि नै सिसन छ लागेर उनीहरु संविधानमा समाजवाद उन्मुख मात्रै हुन छैन मात्रै हुन छ समाजवादमा पनि हुन छैन यो गम्भीर कुरा हो उन्मुख उन्मुखको अर्थ के म स्वयंले जान जान्छु भने गम्भीर मन पछाड पर्नु हो म त इमर्जेन्सी मान्छे इमर्जेन्सीबाट गएर चाहिँ इमर्जेन्सीबाट गएर मर्बदले लम्पसार पर्नु हो उन्मुख पो भन्या हो त उन्मुख पो भन्या हो त होइन र मैले यो प्रथाको कुरा गराएन संविधानमै यो प्रथा छ भन्ने कुरा हो संविधान मैले लेखेको होइन लेख्दा कुरा मैले सँग त होइन त्यो स्थानमा मात्र छैन भन्ने कुरा भन्यो त त्यसकारण गरेर यस्तो कुरा छ अनि अरू कुरो के भन्दाखेरि 15 सालको कुरा पनि उल्लेख गरेको छ यो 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 यसमा कार्यपत्रमा
खेल जोडको चाहिँ काम भयो र अहिले फेरि संविधानको हामीले प्रयास गर्नुपर्ने पार्टीहरुको स्थितिमा छौ भने यो समग्र पार्टीलाई अध्ययन गरेर हामीले हाम्रा भावनाहरू आफ्नो भूमिकाहरूलाई पुष गर्नुपर्छ भन्ने लाग्छ म अब सिधै हाम्रो माननीय संविधान सभा सदस्य पनि हुनुहुन्छ त्यो बेला संविधान निर्माणका निम्ति योगदान दिनुभएको उहाँलाई यो कार्यपत्रमा टिप्पणी गर्न पनि आग्रह गर्दछु माननीय आङ्काजी शर्मा यो संविधान सभा सदस्यको हैसियतले हामी त्यो बेला जुन भूमिका निभाएको थियो त्यो कुरालाई अहिले पनि सम्झना गर्न सकिन्छ
Pada saat ini,
Jadi, apa ya,
जातिको आधारमा विभेद छ, धर्मको आधारमा विभेद छ, लिंगको आधारमा विभेद छ, क्षेत्रको आधारमा विभेद छ, त्यो आर्थिक अवस्थाको आधारमा विभेद छ, त्यो स्वीकार गरिएको छ। समस्यालाई स्वीकार गरिएको छ संविधानले, तर त्यो समस्यालाई समाधान गर्ने बाटोमा प्रतिबद्धता छैन। त्यो भएर यो चाहिँ नि समस्याको रूपमा देख्छु। र अहिले पनि हामीले गर्दाखेरि समस्यालाई समाधान गर्ने बाटो के हो भनेर भन्दाखेरि राज्यको निर्देशक सिद्धान्त र नीति अन्तिममा के लेखेको छ, यो कार्यान्वयन गरेन भनेर कुनै पनि अदालतमा मुद्दा चल्दैन, सिधै भनिदिएछ कार्यान्वयन गर्न जरुरी छैन। अब यो हुँदाखेरि चाहिँ तिमी यो प्राकृतिक सिद्धान्तले कस्तो देखाउँछ भनेर भन्दाखेरि समस्याको समाधान भइसकेपछि
समाधान निस्कन्छ भन्छ अनि संविधानमै लेखिएको छ समाधान मैले गरिन भने तिमीले बोल्न पाउँदैन भनेको छ यो कमजोरी छ र यो पहिचानको सवालमा चाहिँ नि र पहुँचको सवालमा र प्रतिनिधित्वको सवालमा समस्या यही निर्भर यो देश हिजो जस्तो एकल पहिचानको छैन एकल धर्मको छैन एकल संस्कृतिको छैन एकल क्षेत्रको पनि हैन भन्ने कुरा संविधानमा स्वीकार गरिएको छ यो बहुपहिचान हो बहुसांस्कृतिकको कुरा गरिएको छ जम्मै कुरा गरिएको छ अब गरिसकेपछि त्यसलाई संरक्षण गर्नलाई समुदायले चाहिँ तिमी त्यसको स्रोत परिचालन गर्न पाउने कि नपाउने संविधान बोल्दैन बाटो देखाउँदैन मेरो भाषा मेरो संस्कृति मेरो धर्म मलाई परेको आर्थिक अवस्था को जुन चाहिँ समस्या छ लगायतका कुरालाई मैले समस्या त्यो समाधान गर्न मेरो समस्या समाधान गर्नको निम्ति वा मेरो समुदायको समस्या समाधान गर्नको निम्ति मेरो समुदाय कहाँ जोडिन्छ यो देशको शासन प्रणालीमा त्यो बाटो छैन त्यो शासन प्रणालीमा जोडिने कुरा भनेको पहुँचको कुरा हो प्रतिनिधित्वको कुरा हो यो जुन कमजोरी छ यो कमजोरीलाई संशोधन यो समाधान गर्न जरुरी छ र तेस्रो कुरा चाहिँ यो जुन शासन प्रणाली छ शासन प्रणालीले सेवकहरूलाई निर्वाचित गर्दैन शासकहरूलाई निर्वाचित गर्छ शासक निर्वाचित भइसकेपछि हाम्रो टाउकोमा डन्डा बर्साउँछ हामीलाई चुनेका मान्छेहरू हामीलाई शासन गर्न जाने हो हामीलाई चाहिँ नि शोषण गर्न जाने हो र हामीले नेपाली जनताले उपलब्ध गराएका स्रोत साधनमा डोलो काट्न जाने हो यही छ त्यो भएर चाहिँ नि यो जुन चाहिँ नि शासन प्रणालीको सवालमा अत्यन्त गम्भीर हुन जरुरी छ र अन्तिममा एउटै मात्र कुरा माओवादी बलियो हुँदाखेरि 65 सालमा आइलो 169 संसदबाट पारित भयो अन्तर्राष्ट्रिय कानुन हो अदालतमा मुद्दा पर्यो भने नेपालको कानुनभन्दा माथि हुन्छ मुद्दा जित्छ तर त्यसलाई कार्यान्वयन गर्ने सवालमा त्यो बेला चाहिँ नि 25 निकायहरू समावेश गरेर चाहिँ नि एउटा समिति बनाएको थियो त्यसले प्रतिवेदन आजसम्म दिएको छैन त्यो कसरी कार्यान्वयन हुन्छ आजसम्म भनिएको छैन र विडम्बनाको कुरा के हो भनेर भन्दाखेरि मूल ढारका राजनीतिक दलहरूले अझ इभेन आइएलओ 169 पारित गर्नलाई सबभन्दा नेतृत्वदायी भूमिका खेल्ने माओवादी पार्टीभित्र पनि वा माओवादी पार्टीका दस्तावेजमाहरू पनि आइएलओ 169 उल्लेख हुन छोडेको छ उल्लेख भएकै छैन त्यो भएर के छ भन्दाखेरि उत्पीडित जुन चाहिँ नि आदिवासी समुदायको यो संविधान सभा यो संविधान दिवसको उपलक्ष्यमा माओवादी पार्टीसँग चाहिँ नि अपेक्षा रहेको कुरा के छ भन्दाखेरि अरू धेरै लामो कुरा भनिदिनु पर्दैन आइएलओ 169 कार्यान्वयन गर्ने सवालमा नियमावली बन्छ भनेर यो टाइम फ्रेममा घोषणा गरिदिएको सवालमा यो आदिवासी जनजाति समुदायको तर्फबाट यो समर्थन र एक किसिमको उत्साह सृजना हुन्छ भन्ने लाग्छ आशंका छ अब म आफै पनि आबद्ध भएको माओवादी पार्टी यसभित्र बहस हुन छोडेको छ विमुख हुन खोजेको छ र अन्तिममा पुनः यो 8 संविधान सभा दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु धन्यवाद धन्यवाद हाम्रो सचिवजी हुनुहुन्छ हाम्रो उमेश सरलाई धेरै धेरै धन्यवाद अब म संविधानमा मौलिक अधिकारको रूपमा बहु पहिचानको विषयमा जसरी उहाँले कुरा उठाउनु भएको छ विशेष त यहाँ सहभागी जनताले अलिकति चाहिँ प्रश्न अलिकति बढी विषय केन्द्रित के हुन जरुरी छ भने मौलिक अधिकारको रूपमा शिक्षा र स्वास्थ्यलाई अनिवार्य भनेर जसरी मौलिक अधिकारको रूपमा संविधानको प्रस्तावनामै त्यो कुरा ठोस भए पनि सबभन्दा बढी हामीले मौलिकको रूपमा ती दुईवटा पक्षलाई झेल्नु परेको छ शिक्षा र स्वास्थ्य यो हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पर्ने कुरा सायद त्यही भएर मौलिक अधिकार भनिएको हो यो विषयमा पनि तपाईँहरूले आफूले लागेका जिज्ञासाहरू यो अन्तर्क्रियामा आफ्ना प्रश्नमा यो कुरा पनि समेट्नु होला विज्ञहरूले र नेतृत्वहरूले त्यसलाई चाहिँ एउटा उत्तरको रूपमा अहिले यहाँ तपाईँहरूसँग राख्नुहुनेछ म कर्मश आफ्नो जिज्ञासाका लागि म यहाँ सरलाई धन्यवाद उद्घोषक मित्र म बालकृष्ण श्रेष्ठ मेरो घर चाहिँ दोलखा हो तर पनि म काठमाडौँ जिल्लाबाट नेवा मुक्ति मोर्चाको उपाध्यक्षमा छु
र नेवामुक्ति मोर्चा मार्फत नै अलिअलि यसो केही कुरा जानौं र केही कुरा गरौं भन्ने उद्देश्यले लागि परेको आज मुक्ति प्रधान सरले जे जति कुरा उठाउनु भयो त्यो सही सकारात्मक रूपमा लिन सकिन्छ तर पनि हाम्रो भगवान साक्यजीले जुन कुराहरू उठाउनु भयो कांग्रेसले के गर्यो माओवादीले के गर्यो देशको लागि र पहिला आन्दोलन गर्दा कांग्रेसले कतिको भूमिका खेलेको थियो त्यसको कुरा किन उठेन इतिहासमा माओवादीले 62-63 मा जुन आन्दोलन गर्यो त्यसको कुरा उठेन अब बीचबीचमा बस्नेले हामीले गरेको मैले गरेको उसले गरेको त्यो मात्र भन्ने जुन कुराले खुलस्त रूपमा मुक्ति प्रधानजीले चाहिँ हामीले यो उत्पीडित समुदायको र संविधानको कार्यान्वयनको जुन कुरा छ नि त्यो कुरा हामी यति भित्र मात्रै सीमित नहोस् कि टोल टोलमा घर घरमा गएर पनि यसो सम्झाउने बुझाउने गर्दा राम्रो होला मेरो भन्नु यति मात्रै हो धन्यवाद सरलाई म त्यस्तै म यहाँ तपाईँहरूमा आउँदैछु अलिकति आफूले लागेको जिज्ञासा थोरै संक्षिप्तमा राखिदिनु न म यहाँलाई पनि धन्यवाद मेरो नाम रामराज श्रेष्ठ म टोखा नगरपालिका नेवा राष्ट्रिय मुक्ति मोर्चाको टोखाको नगर अध्यक्षमा छु अहिले ठ्याक्कै हामीले तपाईँले एउटा दुईवटा मात्र मैले शिक्षा र स्वास्थ्यको कुरा जुन उठाउनु भयो त्यसमा मैले जोड्न चाहेँ अब शिक्षा र स्वास्थ्य हाम्रो मौलिक अधिकारभित्र पर्छ जुन सहुलियतहरूमा पाउनुपर्ने हो त्यसको विषयमा त हामीले भन्नै परेन म आफै बसेको ठाउँमा पनि अहिले गान्धी इन्टरनेसनल हस्पिटल ग्रुपमा रहेको छ एकजना मान्छे किन गरी जोराएर त्यहाँ छिरेमा मात्र उसको हातमा एउटा बिल आउँदाखेरि के नभए दिनको तपाईँको 80-90 हजारको बिल आउने अवस्था छ त्यो अवस्थामा एउटा डेलिभरी केस बोकेर गयो भने त्यो भागेको अवस्था पनि छ तपाईँको त्यही अवस्था पैसा तिर्नु नसकेर भागेर पनि फेरि गेटबाट लगेर भित्र राखेको अवस्था पनि छ अब त्यही म बसेकै अवस्थामा छ तपाईँको त्यहाँ जम्मा चाहिँ दुईवटा तिनवटा चाहिँ सामुदायिक स्कुलहरू छ त्यही चाहिँ तपाईँको त्रियोग स्कुल जस्तोहरू पनि छन् यो अवस्थामा तपाईँको शिक्षाको अन्तर के छ र हाम्रो शिक्षा र स्वास्थ्य मौलिक अधिकार भनिराख्दाखेरि यो अवस्थालाई यो अवस्थामा चाहिँ हाम्रो संविधानमा जुन तरिकाले व्यवस्था गरेको छ संविधानको कार्यान्वयन र व्यवहारिकतामा कतिको असर छ तपाईँ आफै जुन बुझ्न सक्नुहुन्छ यिन कुरा धन्यवाद धन्यवाद उत्कृष्ट जिज्ञासाका लागि म त्यस्तै महिला सज्जन मिलको तर्फबाट कुनै एकजना महिलाले आफ्नो जिज्ञासा राखिदिनु हुन म अनुरोध गर्दछु आफ्नो महिलाका समस्या पनि उठाउनु होला नमस्कार म भुटानी लगण्ड न वडा नम्बर 3 गङ्गादेवी श्रेष्ठ हो अब हामीले मौलिक हकको कुराकानी उठाइरहँदाखेरि मौलिक हकको कुरा त उठिरहन्छ तर बेला बेलामा जुनसुकै अवस्थामा जाँदाखेरि पनि त्यो मौलिक हकको हकको कुरा चाहिँ प्राप्त भइरहेको छैन हक अधिकार सबै लेखिएको छ संविधानमा संविधानमा लेखिएको जस्तो सबैले प्राप्त गर्न पाइरहेको छैन एउटा नगरपालिकामा गयो भने कर्मचारीले हस्तक्षेप गरेको अवस्था हुन्छ एउटा स्वास्थ्य संस्थामा गयो भने स्वास्थ्यमा पनि त्यस्तै हुन्छ हस्पिटलमा गयो भने हस्पिटलमा पनि त्यस्तै हुन्छ अब बिरामी अब उपचार गर्दा गर्न जाँदा जाँच गर्न जाँदाखेरि जो पहुँचमा पुगेको हुन्छ उसको मात्रै अलिकति छिटो उपचार हुन्छ इमर्जेन्सी भर्ना गर्न जाने बेला त्यहाँ अलि बढी पैसा लाग्ने हुन्छ जस्तै अब सर्वसाधारणहरू बाटोमा भुइँमा सुतिराखेको हुन्छ उहाँहरूको उपचार गर्नलाई पनि कसैले पनि अलिकति वास्ता गरिराखेको हुँदैन त्यहाँ सोधपुछ हुँदैन कति टाढा टाढाबाट आएको हुन्छ अब कति दिनदेखि त्यहाँ आएर लजमा बसेर बिरामीको उपचार गर्न पनि अवस्था हुन्छ सायद उहाँहरूको भनिदिने सुनिदिने त्यो हस्पिटलमा कोही पनि हुँदैन हस्पिटल जानु पऱ्यो भने आफ्नै मान्छे चाहिने उपचार गर्नलाई पनि अनि नगरपालिका धाउनलाई पनि आफ्नै मान्छे चाहिने कर्मचारीहरूले कुरा नसुनिदिने हुँदाखेरि हामी बिचको मान्छेहरूलाई चाहिँ साह्रै नै अल्पत्र पर्ने रहेछ अब यो पहुँचै नपुगेपछि त हामी संविधानमा त लेखेको छ हामी जितेका छौँ अब जितेर मात्र के गर्नु कागजी पत्रले मात्रै जितेर त भएन तर त्यो कार्यान्वयन पनि हुनुपर्छ महिलाको हकमा पनि त्यही हो अब 33% अब 35% अब छ भन्नुहुन्छ तर त्यो हक अधिकार पनि हाम्रो हनन भइरहेको छ यहाँ बाहिर बाहिर चाहिँ महिला हक अधिकार छ भने भित्रभित्र चाहिँ दमनमा बस्नुपर्ने अवस्था छ अहिले पनि हाम्रो मौलिक हक अधिकार चाहिँ पुरा प्राप्त भएको अवस्था चाहिँ छैन
त्यसकारण अब भूमिहीनको पनि यस्तै कुरा भइरहेको छ अहिले जुन संविधानमा लेखिएको छ भूमिहीन सुकुम्बासी दलितको लागि र अव्यवस्थितको लागि अब लाइन लाएर हामीले चाहिँ अब त्यो एउटा सिफारिस लिन पर्ने अवस्था छ सायद अब सिफारिस लिन पर्ने कि नपर्ने त्यो पनि मलाई थाहा छैन हैन अहिले चाहिँ एउटा यस्तो भनिएको छ कि अब प्रत्येक एउटा व्यक्तिले चाहिँ वडामा सिफारिस लिएर गए निवेदन लिएर गएपछि अनि वडाले सिफारिस दिएपछि अनि बल्ल नगरपालिकामा पुग्छ नगरपालिकामा पालिका पुगेपछि विभिन्न तरिकाले चाहिँ सोधखोज भइरहेको छ त्यहाँ किनभने यही नै जन्मेको अब यही नै हुर्केका मान्छेहरूको घरबार विहीन बाउ बाजेले बेचेर खाएको अवस्था तर त्यसकै छोराछोरी घरबार विहीन भएर बसेको अवस्थाको मान्छेले पाउने कि नपाउने अनि उसलाई विभिन्न थरी सोधिएको छ अनि नागरिकताको नम्बरमा आएको छ अनि कतै अब काहीँ केही पनि अब जस्तै अब भनौँ न टाढा टाढादेखि अब जिल्ला भ्याली बाहिरका केही पनि अब घर खेत जग्गा जमिन केही पनि नभएर अथवा पहाडमा चाहिँ उब्जनीहरू केही पनि नभएर बस्ने अवस्था नभएर चाहिँ अब काठमाडौँमा आएर बसेको छ र उहाँले 10-15 वर्ष 20 वर्ष 30 वर्ष भोगचलन गरेको छ भने उहाँलाई पनि एकदमै अब निगरानी लिएर उहाँले खोजी गरिराख्नु भएको छ तर उहाँहरूको चाहिँ न नागरिकता नम्बर छ बाजेहरूको न चाहिँ अब केही नै नभइसकेपछि अब सुकुम्बासी भनेपछि त केही नै हुँदैन नि अनि उहाँहरू कहाँबाट बसेर ल्याउने उहाँहरूले कसरी त्यो बसेको ठाउँबाट छोडेर जाने 20-30 वर्ष भइसकेको मान्छेहरूले त्यसको पनि अलिकति ध्यान आकर्षण होस् हामीले भोगिराखेको कुरा हो त्यहाँ अब हामी सुकुम्बासीको चाहिँ हामीले धेरै नै अब वडा वडामा नै गएर हामीले बुझिराखेका छौँ कसले कति भोगिराखेको छ भन्ने कुरा त्यति चाहिँ नसोधियोस् भन्छु म किनभने जे लेख्नु छ संविधानमा लेखेको जे हुनु त्यो सुकुम्बासीको हकितको लागि त्यो रातो फर्ममा लेखेको छ सुकुम्बासीको अव्यवस्थितको सेतो फर्ममा लेखेको छ त्यो फर्म बाहेक अरू अन्यत्र नसोधियोस् किनभने उहाँको प्रमाण छ नि त त्यहाँ सबै उल्लेख भएको छ नि त त्यो भइसकेपछि यो अब हाम्रो के भन्छ भूमि आयोगबाट खटाएर पठाउनु भएको कर्मचारीहरूले पनि यो अन्यत्र सोधिराखेको छ त्यो चाहिँ अब उचित छ भने सोध्नु पऱ्यो नत्र भने चाहिँ अब त्यो कुरालाई नसोधिकन उहाँहरूले कसरी प्राप्त गर्नुपर्ने हो नेपाल अधिराज्यभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि सुकुम्बासी नहोस् उहाँहरूले चाहिँ आफ्नो बसोबास गर्न पाओस् फेरि यो पनि कुरा उठेको छ कि मैले धेरै लामो बोलेँ बाइक चढ्नेहरूले मोटरसाइकल गाडी चढ्नेहरूले सुटबुट लाएर हिँड्नेहरू सुकुम्बासी हुन्छ र के अब हामी जहिले पनि थिचोमिचोमा बसिराख्नु पर्ने हो कोही सामन्तीपात हुनुपर्ने हो र किनभने यो चाहिँ अब हामीले गरिबका छोराछोरी पनि डक्टर हुन्छन् इन्जिनियर हुन्छन् उहाँले पनि राम्रो सुविधा पाउनु पर्यो उहाँले पनि आफ्नो बसोबास बसाउनु पर्यो उहाँहरू पनि माथि उठ्नु पर्छ भन्दै म मेरो शब्द मेरो जिज्ञासा यही अन्त्य गर्छु हस् धन्यवाद महिला र सुकुम्बासीका विशेष गरी उहाँले आफ्नो जीवनमा भोगेका यथार्थ पीडालाई होइन संविधानमा कारण भने उत्पीडित समुदायको सहभागिताको हाम्रो शीर्षक पनि तपाईँको प्रश्नसँगै सम्बन्धित छ कि त्यो हाम्रो विषयसँग सम्बन्धित भएर जिज्ञासा राख्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद म अब हाम्रो यो बागमती प्रदेश सचिवालयको नेतृत्व नेता पनि हुनुहुन्छ हाम्रो रूपेश सिलवालजी म उहाँलाई आफ्नो जिज्ञासाका लागि अनुरोध धन्यवाद नेवार राष्ट्रिय मुक्ति मोर्चा जिल्ला काठमाडौँ जिल्ला सङ्गठन समितिलाई यो अन्तर्क्रिया कार्यक्रम यो आज संविधान दिवस सन्दर्भमा अझ सान्दर्भिकै छ भन्ने मलाई लागिरह मैले अलिकति विषयवस्तु धेरै नराखेँ नि थोरै बुदागत रूपमा केही विषयवस्तुहरू मैले राख्न चाहन्छु अहिले नेपाली समाजको अन्तर्विरोधलाई सही ढङ्गबाट पहिचान गर्न नसक्नु मुख्यत राजनीतिक पार्टी राजनीतिक दलहरू हिजो नेपाली जनताले जुन खालको परिवर्तनको चाहना जुन खालको परिवर्तनको अपेक्षा गरेको थियो त्यो चिजलाई परिपूर्ति हुन नसक्नु यो एउटा राजनीतिक दलहरूबिचको चाहिँ एउटा अन्यलताको कारणले गर्दाखेरि अहिले नयाँ खालको चाहिँ जन राजनीतिक दल र जनताको स्तर चाहिँ ध्रुवीकरण हुन पुगेको छ भन्ने मलाई लागेको छ त्यो हुनुमा यो अलिकति हामीले यो अहिलेको संविधानले ल्याएको परिवर्तनलाई जनताको बिचमा लान सकिएनौ कि भन्ने मेरो एउटा जिज्ञासा छ अर्को कुरो मैले भन्छु जातीय मुक्ति मोर्चा जातीय मुक्ति मात्रै होइन उत्पीडित जातिको मुक्ति र आत्मनिर्णयको अधिकारको सन्दर्भमा सबैभन्दा पहिला कुरा यहाँ एउटा जातिले
जस्तो एउटा आफ्नो आत्मनिर्णयको अधिकारको लागि आन्दोलन गरिरहेको हुन्छ त्यही जातिले त्यो आत्मनिर्णयको अधिकारलाई चाहिँ दिनु हुँदैन भनेर त्यही जातिले विरोध गरिरहेको हुन्छ एउटा जाति एउटै जातिको बीचमा दुईवटा धारहरू छन् त्यसले गर्दा मैले उत्पीडित जातिको मुक्तिको लागि वर्गीय राजनीतिक चेतनाको दृष्टिकोण हुनुपर्छ भन्ने मेरो बुझाइ हो त्यो कुरो चाहिँ हामीले बुझ्न सकिएनौँ कि यो यो चिजलाई लान सकिएन कि जुन एउटा नेवार समुदाय उत्पीडनमा परिरहेको छ उत्पीडक पनि नेवार समुदाय नै छ त्यसको विश्लेषण कसरी गर्ने जातिको आधारमा गर्ने कि वर्गको आधारमा गर्ने यो अन्यलताले गर्दाखेरि अहिले संहिताको सन्दर्भमा जुन खालको चाहिँ प्रश्नचिह्नहरू खडा भइरहेको छ यसको बारेमा पनि हामीले केही उत्तर दिनुपर्छ भन्ने मलाई लाग्छ वर्गीय चेतनाले जब उत्पीडित वर्गको जबसम्म मुक्ति हुँदैन तबसम्म उत्पीडित जातिको मुक्ति हुँदैन भन्ने मलाई लाग्छ जो उत्पीडित वर्ग भन्ने बित्तिकै त्यो नेवार समुदायभित्र नि पर्छ शेर्पा समुदायमा नि पर्छ र त्यो बाहुन समुदायमा नि पर्छ र त्यो उत्पीडित वर्गको उत्थान अहिलेको नेपालको संविधानलाई कार्यान्वयनको रूपमा लानुपर्छ भन्ने लाग्छ त्यसै गरी अर्को कुरो हिजो माओवादी पार्टीले संहिता र समावेशीको लागि 10 वर्ष जनयुद्ध हुँदै आजको यो परिवर्तनको एउटा सम्भागको रूपमा उपस्थित भयो 65-64 जनताले जुन खालको एउटा मतदान दिएर ठुलो पार्टी पनि बनायो तर आज त्यही पार्टी हो त्यही पार्टीले गर्दा आज यो समावेशी जुन संविधानमा जुन महिला भए पुरुष भए महिला जातीय अधिकार महिलाहरूको अधिकार आत्मनिर्भरको अधिकारका कुराहरू ल्याउने तर आज त्यो चिजलाई सही ढङ्गबाट कार्यान्वयन गर्न नसकेर हो या अथवा त्यो चिजलाई अपोज भएर हो माओवादीले अधिकार दिन्छु भन्छ काठमाडौँको नेवार समुदायले तेरो अधिकार चाहिँदैन भन्ने खालको खालको वातावरण पैदा भएको छ यो किन भयो यो के कारणले भयो भन्ने कुरा पनि मैले एउटा मेरो जिज्ञासा किनकि यत्रो 10 वटा निर्वाचन क्षेत्रमा माओवादीको लज्जास्पद उपस्थिति लज्जास्पद भोट जुन हामी त अहिले संसदीय मर्चा प्रत्यक्ष जनताबाट चाहिँ मतदानको प्रक्रियाबाट आइरहेछौँ त्यो किन भइरहेको छ यसमा कतै हामी एउटा कुनै अनिर्णयमा त छैनौँ अथवा हामीले अहिलेको समाजले हामीलाई दिएको प्रश्नको उत्तर हामीले दिन सकिरहेको छैनौँ या के हो यो विषयलाई एउटा बहसको विषयवस्तु बनाएर आम जनताको बिचमा जानुपर्छ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि अन्तमा सबैभन्दा पहिला दृष्टिकोण मानव समाजको दृष्टिकोणलाई पहिचान गरी उत्पीडित जातिको मुक्ति र आत्मनिर्णयको अधिकारलाई सुनिश्चित गराउन सकिन्छ भन्ने भनिराख्दै विधानसभा अभिवादन धन्यवाद रूपेशजी अब म उद्योग व्यवसायको तर्फबाट आफ्ना केही जिज्ञासाहरू यो अवधारणाप्रति राखिदिनु हुन म अमीर गुरुङजीलाई म हार्दिक अनुरोध आज यो अन्तर्क्रियाको सभापतिज्यू प्रमुख अतिथि अन्य देशमा आसीन सबै महानुभावहरू सबैमा मेरो अभिवादन मेरो नाम अम्बिर गुरुङ म सानोतिनो व्यवसायी पनि गर्छु अब यो आज संविधान दिवसको अवसरमा संविधानको कार्यान्वयन र उत्पीडित समुदायको सहभागिता भन्ने विषय जुन किसिमको अन्तर्क्रिया नेवार मुक्ति मोर्चाले राखेको छ यो अत्यन्तै सान्दर्भिक छ अब यो संविधान बन्यो दुईचोटिको संविधान सभाको निर्वाचन गरेर संविधान बन्यो हामीले आशा गरेका थियौँ यो संविधान एकदमै प्रगतिशील हुनेछ अब उत्पीडित जनजातिहरू अब कुनै पनि व्यवसायीहरू कुनै पनि जातजातिहरू अब यहाँबाट यो यसरी पहिलाको जस्तो हिसाबले यो अपहरित भएर बस्नु पर्दैन महिलाहरू भन्ने सबैले आशा गरेका थिए
तर यो हात्ती आयो फुस्सा भने चाहिँ भएको जस्तो लाग्छ मलाई। अब यो संविधानलाई मान्दिन भनौँ यो उग्रवाद त्यो भन्न पनि नमिल्ने, संविधान अत्यन्तै राम्रो छ भनौँ कार्यान्वयनको पक्षमा हेर्न जाने हो भनेदेखि यो कार्यान्वयन तपाईँको मलाई जहाँसम्म लाग्छ 20% पनि यो कार्यान्वयन भए जस्तो लाग्दैन। संविधानमा एउटा कुरो लेखिएको छ, कार्यान्वयनमा अर्को कुरो देखिएको छ। समानुपाती समावेशीको अघि कुरा भइसक्यो आइसकेका छ, समानुपातिक निर्वाचनमा तपाईँको अब महिला अथवा दलित अथवा जनजातिको कोटा भनेको हुन्छ एउटा ठुलो पहुँचवाला नेताको श्रीमती राखिदिने हो कि भाइ राखिदिने हो कि कुन चाहिँ त्यहाँ आउँछ उनी सांसद भएर जान्छन् अनि उनको दाई अथवा बाउ को छन् उनले बोलेका कुरामा ताली फुलाउँदै उनी फर्किन्छन्। त्यो समस्याहरूको बारेमा उनले त्यहाँ काहीँ पनि उठाएको हुँदैन, त्यो समस्या छ। हिजो माओवादीले तपाईँको तमुवान तामसालिङ किराँत लिम्बुवान भनेर जुन किसिमले आवाज उठाएको थियो त्यो आवाजमा यो संविधान कार्यान्वयन नहुनुको मुख्य कारण चाहिँ हामी जनजातिहरू र हामी उत्पीडित जातिहरू नै यसको दोषी जस्तो नि लाग्छ मलाई। एउटा कुरो हरेक पार्टीमा उत्पीडित जाति छन्, हरेक जातिमा तपाईँको हरेक पार्टीमा जनजातिहरू छन् आदिवासीहरू छन्। माओवादीले जुन किसिमको चाहिँ आवाज उठाइदिएको छ यो तिमीहरूको राज्य हो, यो नेवाको राज्य हो, नेवार उठ ल महिलाहरू तिमी चाहिँ तिमीहरू चाहिँ एकदम उत्पीडित परेछ कति चुला चौकामा बस्छौ अब अगाडि बढ। माओवादीले महिलालाई अगाडि चाहिँ अधिकार दिन खोजेको छ तर यसमा चाहिँ म के देख्छु भन्दाखेरिमा माओवादीले भोट हाल्दैनन् ती महिला। हामी जनजातिहरू तिमीहरूको राज्य बनाऊ भनेर हामीलाई चाहिँ उठाइदिएको छ, हामी नै माओवादीलाई भोट हाल्दैनौँ अनि कार्यान्वयन कहाँ हुन्छ? अनि संविधानको कार्यान्वयन भएन भनेर हामी चिच्याउन थाल्छौँ। यसमा कमजोरी चाहिँ एकातिर त राज्यको अब जुन संविधान बनाउँदाखेरिमा संविधान सभा त बनाइयो तर त्यहाँ 8-10 जना पहुँचवाला मान्छेहरूको स्वार्थमा नै संविधान बने जस्तो लाग्छ। एउटा कुरो चाहिँ त्यसले पनि यो कार्यान्वयनमा बाधक बनेको छ। अर्को कुरो चाहिँ संविधान बनाइसकेपछि कार्यान्वयनको लागि त हामी आफ्नो क्षेत्रबाट उत्पीडित जातिहरू हामी जनजातिहरू जो छन् सीमान्तकृत जो छन् महिला ती व्यक्तिहरू त त्यसको आवाजलाई लिएर एक ढिक्का भएर अगाडि बढेर हाम्रो पक्ष यहाँ कसले बोलिदिएको छ कसले अधिकार दिनु खोजेको छ भनेर हामी त्यहाँतिर चाहिँ तपाईँको कटिबद्ध भएर अगाडि लाग्नुपर्ने ठाउँमा हामी त्यसलाई नै धारे हात लाछौँ। माओवादी भन्यो नामै सुन्न चाहँदैनौँ। आज कतिपय महिलाहरू उपमेयर अथवा मेयर भएर बसेका छन्। यदि स्थानीय सरकारमा मेयर अथवा उपमेयर अथवा पालिका अध्यक्ष अथवा उपाध्यक्ष अनिवार्य एउटा महिला उठाउनु पर्ने हुन्छ पार्टीले, त्यहाँ थुप्रै पुरुषहरूले त्यहाँ हस्तक्षेप गर्थ्यो होला, ती महिलाको पाला आउँदैन थियो होला। उनी त्यही माओवादीको नाराले उनी आज मेयर बनेका छन् उपमेयर बनेका छन् तर ती महिलाले नै फेरि त्यही माओवादीले धारे हात लाउँछ अनि संविधानको कार्यान्वयन कहाँ हुन्छ? तमु राष्ट्रिय मुक्ति मतलब तमुवान तिमीहरूलाई भनेर हामीलाई 8 जिल्ला कति जिल्ला तोकिदिएको थियो। चुनाव आयो हामी तमुवाहरू नै माओवादीलाई भोट हाल्दैनौँ अनि हामीलाई तमुवान चाहियो अरे अहिले हाम्रो अधिकार भएन अरे। यसमा कमजोरी नेताहरूको भन्दा हामी जनजाति हामी महिला हामी उत्पीडित जातिहरूको बढी दोष जस्तो मलाई लाग्छ। मलाई एउटा कुरो चाहिँ म नेतालाई मात्रै अथवा संविधानलाई मात्र दोष दिनेवालामा छैन, त्यसमा धेरै अंशहरू चाहिँ हामी उत्पीडित जातिहरू हामी महिला हामी दलित सीमान्तकृत व्यक्तिहरूको यसमा दोष देखिन्छ। होइन भने हामी एक ढिक्का भएर त्यसरी लागेर जाने हो भने हामीले यो संविधान कार्यान्वयन गर्नमा हाम्रो बल पुग्थ्यो र संविधान कार्यान्वयन हुँदाखेरिमा हामीले अधिकार प्राप्त गर्न सक्थ्यौँ भने जस्तो लाग्छ मलाई। अब ल यति नै राखौँ, जे होस् अब आफ्नो जिज्ञासा राख्नु दिनुभएकोमा यो नेवा मुक्ति मोर्चाको आयोजकप्रति म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। धन्यवाद अमिर सर, असाध्यै महत्त्वपूर्ण गहन धारणासहित आफ्ना जिज्ञासा राख्नुभयो। म अब संक्षिप्तमा यहाँ साथीहरूले राख्नुहुनेछ छोटो छोटोमा, समयको हाम्रो पाबन्दी छ। आजको यस अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, आजको यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका
स्थायी कमिटी सदस्य ज्यू र यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भाइ नारायण श्रेष्ठको तर्फबाट र म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नगर अध्यक्षको तर्फबाट सबैलाई नमस्कारको साथसाथै क्रान्तिकारी अभिवादन जोडलोपा मेरो घर यही काठमाडौँ जिल्ला पुरानीकण्ठ नगरपालिका वडा नम्बर 13 हो र म लगभग म बसेको वडा लगभग 98% नेवार जातिकै बसोबास छ आज यो संविधान दिवसको उपलक्ष्यमा सबैले म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो संविधान केही कार्यान्वयन भएकै छ नभएकै पनि भन्न मिल्दैन पहिलो कुरो त हामीले यो संविधान सभाबाट कार्यान्वयन भएका कुराहरू जस्तै महिला हक अधिकार दलित हक अधिकार जनजाति हक अधिकार यी कुरोहरूलाई पनि हामीले प्रस्थ आम जनताको रूपमा लान नसकेकै कुरो हो अर्को जातीय पहिचानको रूपमा धर्मनिरपेक्षताको नाम यी कुरोहरूलाई पनि अलिकति जनताको सामु हामीले प्रस्थ जनतालाई बुझ्न गरी लान नसकेकै हो अब म अलिकति म एउटा मेरो भित्र मनैदेखि लागेको एउटा प्रश्न उठाउन चाहन्छु यो संविधान चाहिँ जनताले पढ्ने कहिले हो पढिसकेपछि के न्यायमा त्यही न्यायाधीश त्यही हो संविधानको दफाइ हो भनेर मात्रै हो कहिले चाहिँ हाम्रो नेपाली जनताले हाम्रो नेपालको संविधान हाम्रो नीति नियम यो भनेर यो त स्कुलको पाठ्यक्रमदेखि नै यो कुरोलाई प्रस्थ रूपमा जनताले बुझिने गरी यो संविधानलाई यसरी लान जरुरी छ माओवादीको यत्रो त्याग र तपस्याले संविधान निर्माण भयो मलाई अघि हाम्रो नेपाली काङ्ग्रेसका साथीले भन्दा बडा खुसी लाग्यो मलाई हाम्रो पार्टीको महाधिवेशनमा शेरबहादुर देउपाले भनेको कुरा याद आज उहाँले भन्दै गर्दा हामी अब कङ्ग्रेसले 7 सालमा गरेको काङ्ग्रेसले गरेको भन्न नसक्ने 46 भनेको छ अब काङ्ग्रेसले गरेको भन्न नसक्ने अनि कङ्ग्रेसले अब शेरबहादुर देउपाले हुन त आएर त यो अहिलेको संविधानको महानायक प्रचण्डै हो हामी त यसको साक्षी मात्रै हौँ हामीले साथ दिएको मात्रै हौँ तपाईँ हामी सबैलाई थाहा छ जब 72 सालमा संविधान भयो त्यति बेला एउटा कोर्टमा बहस भयो चाहिँ माओवादीका साथीहरू एकातिर बसेर बहस गर्ने र अरू दलका साथीहरू चाहिँ अर्कोतिर बसेर यो भएन त्यो भएन भन्दै बहस गर्दै यो संविधान त त्यसरी पारित भएको हो यो त माओवादीले जे भने त्यो हुबाउ मात्रै पनि सबै पारित गर्न सकेको अवस्था त होइन तर त्यो पारित भएको संविधानमा पनि जस्तै धर्मनिरपेक्षताको नाममा जातीय पहिचानको नाममा त्यहाँ ठुलो धरानमा तपाईँको युद्ध हुन सुरु हुन लाग्यो त्यो चाहिँ अरू कसैको कमजोरी होइन त्यो त हामीले नै तपाईँको नेपाल सरकारले नै भन्नुभयो र त्यो त जनताले बुझाउन नसकेर हो नि र म चाहिँ जनताले प्रस्थ रूपमा संविधानको कुरोलाई चाहिँ पाठ्यक्रमकै रूपमा चाहिँ प्रस्थ रूपमा बुझाउन मैले हार्दिक अनुरोध पनि गरेँ र हामीले संविधानमा जातीय पहिचानहरूको कुरो सबै जातीय हक अधिकार स्पष्ट त भन्यौँ तर त्यहाँ संविधान कार्यान्वयनमा बजेटको पनि तपाईँको जातीय रूपमा जस्तै अरे एउटा जातीय स्वरूपमा नेवार जातिको लागि बजेट हाल्ला त्यो व्यक्तिलाई मार्नलाई होइन नेवार समुदायले जति बाधा गाँदा प्रयोग हुन्छ मठ मन्दिरहरूमा जाँदा हुन्छ ती बजेटहरू नेवार समुदायसँग बजेटमा त्यो शीर्षकमा पारित गर्नु पऱ्यो दलितको हकमा पनि दलितबाट पनि विभिन्न अब बाधा गाँदा लगायत त्यस्तै किराँत मधेस सबै जातिको आफ्नै किसिमको पहिचान हुन्छ जबसम्म नेपाल सरकारबाट प्रस्थ रूपमा जातीय पहिचान स्वरूप बजेटलाई पनि कार्यान्वयन गर्न सकिन्न तबसम्म त अब जातीय यो पहिचानको लागि उठाउनु पनि त गाह्रै छ त बजेटमा चाहिँ विशेष रूपमा जसरी संविधानमा जातीय पहिचान स्वरूप सबैले समान हक अधिकार दिलाउने कार्य गर्यो बजेट पनि त्यो अनुसार गयो भने बिस्तारै त्यो कुरो आम जनतामा पुग्छ र त्यसपछि सबै जाति समुदायहरू चाहिँ अब चाहिँ संविधानले हामीलाई चाहिँ केही गर्यो संविधानले हामीले न्याय गर्ने भन्ने जनताले सबै जातिले बुझ्नेछन् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु हस्त नमस्कार धन्यवाद यहाँको महत्त्वपूर्ण सुझाव र जिज्ञासाका लागि म अर्को महिला हुनुहुन्छ उहाँलाई म आफ्नो जिज्ञासाका लागि अनुरोध गर्दछु कविता बस्नेत श्रेष्ठ हेलो धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यू मेरो चाहिँ मैले मेरो भनाइ सानो मलाई चाहिँ एकदम मनमा खुलखुल लाग्यो कि आज सबैको जिज्ञासा सुन्दाखेरि अब सबै अब जात जाति सबै कुराहरूमा चाहिँ होइन अब संविधानमा लेखेको कुराहरू चाहिँ मैले सुनेँ थाहा पनि पाएँ होइन तर यो विभिन्न ठाउँमा विभिन्न जिल्लामा होइन एकल महिला नारी कति कति हुनुहुन्छ कति पीडितमा हुनुहुन्छ अनि त्यसको कुरा चाहिँ कुनै पनि यहाँ सुन्नेमा आएन क्या सबै कमरेडहरूले उहाँ सरहरू सबैले भन्नुभयो नि होइन त्यो कुरा चाहिँ मैले सुनिनँ यसमा चाहिँ के संविधानमा लेखेको छ कि छैन यो मलाई थाहा भएन यो कुरामा चाहिँ होइन मेरो चाहिँ मनमा लागेको कुराहरू मैले अब बोल्न चाहेको
एकदम बोल्न मन लाग्यो. अब हरेक कुराहरू जनजातिदेखि लिएर अब सुकुम्बासीदेखि लिएर होइन पार्टीदेखि लिएर दुनिया कुराहरू सुनिने नि त्यो कुरा चाहिँ मैले यो अब यो उसमा संविधानमा आज सबैको कुरा कुनैबाट पनि मैले मुखबाट सुन्न पाइनँ क्या. यो कुरामा कति के छ भनेर जिज्ञासा सुन्न पाए हुन्थ्यो भनेर ल यतिकै मेरो धन्यवाद. धेरै धेरै धन्यवाद महत्त्वपूर्ण जिज्ञासाका लागि. म अर्को सरलाई मैले प्रश्नका लागि अनुरोध गरेँ. सबै सहभागीहरूलाई नमस्कार. जोजोलोबा यहाँ अहिले उठिसकेका कुराहरू बारेमा म दोहोऱ्याएर भन्न चाहन्न. यो अहिले नउठेका कुराहरू मात्र मैले छोटोमा भन्न चाहन्छु. अहिले यो हाम्रो सडक बजारमै यो संहिता बारेमा धेरै असन्तोषहरू देखा परेको छ. अब एउटा ग्रुप चाहिँ छ जो संविधान निर्माणमै सहभागी भएकाहरूले जानी जानी संहिताको विरुद्धमा खिलाफमा चाहिँ उकालट गर्दै आयो. अर्को एउटा ग्रुप छ जनता जसले चाहिँ संहिताको बारेमा केही बुझेकै छैन. अनि फेरि एउटा के भयो भन्दाखेरि यो सङ्घ प्रदेश अनि स्थानीय तह मार्फत जनताको आत्मनिर्णय गर्ने अधिकार भनेको छ. प्रदेशहरू जम्मै अधिकार विहीन छ. यसमा चाहिँ अब संविधानमै त्रुटि हो कि अथवा चाहिँ हाम्रो राजनीतिक दलहरू प्रदेशलाई अधिकार सम्पन्न गर्न नचाहेको हो एउटा कुरा यो हो. अर्को कुरा अघि यहाँ रविन्द्रजीले पनि भन्नुभयो यो संविधान छ कि छैन, संविधान यो न माछा हो न भ्याक्त हो न छेउ न टुप्पो भयो भन्यो. त्यतिसम्म त मलाई लाग्दैन. तर उहाँले भनेको कुरा धेरै हदसम्म ठिक हो. अब यो त के हुन्छ भने अहिले बालाजुकै उहाँले कुरा उठाउनु भयो. यो बालाजु मात्र होइन यो उपत्यका भरि चाहिँ यो समस्या छ. अब जनताको अब पुस्तौँदेखि बसिआएको आफ्नो घर चाहिँ बाटो विस्तारको नाममा चाहिँ विस्थापित गराउँछ. अनि अदालतले के गर्नु यसरी अन्यायपूर्वक नगर्नु मुआवजा दिनु भन्छ अनि स्थानीय निकाय चाहिँ तिर्दैन. यो के संविधानमै कमी हो कि यो संविधान नमानेको हो यो कुरा. अर्को कुरा अहिले जनयुद्धमा जे जति घाइतेहरू भए मृत्यु भए पीडितहरू भए यिनीहरूको सबै समस्याहरू यो राष्ट्रिय मेलमिलाप तथा सत्यनिरूपणद्वारा मेलमिलापबाट चाहिँ यसको सबै समस्या समाधान गर्ने भन्यो. तर अडालहरू चाहिँ फेरि त्यही घटनालाई चाहिँ अदालतमा चाहिँ यो यस्तो कुरा हुँदैन भन्छन्. अब यो अदालतले चाहिँ संविधान नमानेको हो कि होइन, संविधानमा यो स्पष्ट व्यवस्था गरेको कुरा अदालतमा किन यसको यो मुद्दा दर्ता हुन्छ अनि यो फेरि यो बल्झाउन किन खोज्छ. यो संविधान स्पष्ट नभएर गरेको हो कि अथवा अदालतको न्यायाधीशहरू यो संविधान मान्न तयार नभएको हो. उयो स्थानीय निकायमा चाहिँ अदालतले जाना जाने यो यसरी नगर्नु अन्यायपूर्वक नगर्नु मुआवजा दिएर गर्नु भनेर भनिएको छ. यहाँ स्थानीय निकायले फटाफट घर फर्काउँछ. यिनीहरूलाई कारवाही हुँदैन कि संविधानमा यस्तो कुनै व्यवस्था छैन. अनि अघि उहाँले भनेको कुरा म धेरै प्रश्न म सहमति छु. तर एउटा कुरा के भन्दाखेरि यो अब हामीले त तुलनात्मक रूपमा हेर्नु पऱ्यो नि, सापेक्ष रूपमा पनि 46 सालको संविधानभन्दा त अहिलेको संविधान धेरै कमजोर हो र अलिकति एक पाटो भएर पनि हेर्नु मिलेन. संविधानलाई पनि अनि यो ग्रेजुअली जुन डेभलप भयो त्यसलाई त हामी हेर्नु पऱ्यो नि. एउटा कुरा यो म उहाँको जवाब दिन खोजेको होइन कि हेर्ने दृष्टिकोणमा अलिकति एक पाटो भयो आंशिक भयो क्या यो हेर्ने. अर्को कुरा अहिले यो हाम्रो भगवान् साके दाइले पनि भन्नुभयो हरेक कुरामा यो अरूलाई अस्वीकार गर्ने गरियो भन्यो. केही हरसम्म त हो तर स्वीकार गरेको कुरा पनि देखिनु पऱ्यो. नेकपा माओवादीले त ल हामी मिलेर जाउँ सँगै बसौँ तिमी पनि सरकार चलाउँ म पनि सरकार चलाउँ भनेर गठबन्धन बनायो. यो त स्वीकार गरेको हो नि त, शक्तिलाई स्वीकार गरेको हो नि. यसलाई हरेक तरिकाले मान्छेले चाहिँ एक पातोले ढङ्गेर हेर्ने यसलाई नराम्रो नकारात्मक कुरालाई मात्रै हेर्ने बानी यो आम रूपमा भयो क्या. त्यस यसलाई पनि अलिकति सबैले यसलाई प्रोग्रेसिभ हिसाबले हेर्नु पऱ्यो कि भन्ने मलाई लाग्छ. धन्यवाद. धन्यवाद सरलाई. संविधानमा सबैको सहअस्तित्वसहित यो संविधान एउटा खालको सम्झौताको दस्तावेज हो र यसमा अपुक्ताहरू पनि छन्, यसलाई समग्रमा समेट्नुपर्छ. विशेष गरी सुकुम्बासी महिला दलित उत्पीडित वर्ग क्षेत्र समुदायको समग्र हितका निम्ति र त्यसको आम सहभागिताको निम्ति संविधानले कार्यान्वयनका पक्षमा कति काम भयो भएन त्यसका निम्ति चुनौतीहरू के हुन् भन्ने समग्र जिज्ञासासहित साथीहरूले सबैले
मान बाबाले आफ्नो जिज्ञासाहरु राख्नु भएको छ र कतिपय जिज्ञासाहरु भित्रै सुझावको रूपमा पनि दिनु भएको छ त्यसले एउटा स्टेजमा बस्ने र यता सहभागी सबैले एकअर्कामा प्रशिक्षित गराएको छ संविधानलाई पाठ्यक्रमको रूपमा बुझ्ने कुरा पनि उठ्यो संविधान हाम्रो संविधान कस्तो छ त हामीले हाम्रो संविधानको अन्तर्वस्तुको विषयमा हामी कति ज्ञान राख्छौँ त भन्ने कुरा पनि सहभागी सबैलाई यो छलफल अन्तर्क्रियाले घचघचाएको छ भन्ने कुरा राख्छु र अन्तमा यी उठेका सबै जिज्ञासालाई संक्षिप्तमा मलाई लाग्छ धेरै जिज्ञासा साथीहरूले सुझावकै रूपमा आफूले नै एन्सरको रूपमा पनि राख्नुभएको छ तर कतिपय केही कानुनी पाटाहरू छन् उठाउनुभएका त्यसको संक्षिप्त जवाबका निम्ति म मुक्ति प्रधान सरलाई अनुरोध गर्दछु र कतिपय राजनीतिक मुद्दाहरू हाम्रो प्रमुख अतिथिज्यूले पनि त्यो विषयलाई जोड्नु नै हुने रहेछ म संक्षिप्त एन्सरका लागि अनुरोध गर्दछु सबैलाई पुनः नमस्कार अब हाम्रो समय धेरै नै घट्किसकेको छ अब यो तापक्रम पनि बढ्दै गएको कारणले अब म लामो कुरो राख्न चाहन्न समष्टिगत ढङ्गले जुन यहाँ प्रश्न आएको छ अब यो संविधानको सैद्धान्तिक पाटोमा त अब हामीले निरन्तर छलफल गर्दै जान्छौँ होइन र विश्वको पहिलो संविधान यो अमेरिकन संविधान हो लिखित संविधान त्यो पनि के छ भन्दाखेरि अहिलेसम्म पनि संशोधन यत्रो वर्ष अब भर्जिनिया कन्भेन्सनदेखि अहिलेसम्म चाहिँ आइपुग्दा अब विश्वको लिखित संविधान आजसम्म पनि निरन्तर संशोधन हुँदै गइराखेका छ र मौलिक हक त अहिले हाम्रो संविधानमा त पहिला आयो उनीहरू त आठौँ संशोधनमा मात्रै मौलिक हक राख्या हो त्यस कारणले यो संविधानको अन्तर्यात्रा लामो छ अब जहाँसम्म खास खास साथीहरूले राखेको प्रश्नको उसमा शिक्षा र स्वास्थ्यको प्रश्न अत्यन्त गम्भीर छ र अहिले 169 विषयमा हाम्रो उमेशजीले पनि कुरो राख्नुभयो र हेर्दाखेरि के हो त भन्दाखेरि हामीले यो जुन संविधानको अन्तर्वस्तुमा के कुरा पुरा भएको छ भने के कुरा यो निरन्तर हामीले छलफल गर्दै जाने विषय हो महिलाहरूकोमा पनि जस्तै अर्को हाम्रो बहिनीले भन्नुभयो कि एकल महिलाका कुराहरू अब संसारमा के हो भनेदेखि यसलाई इन्स्ट्रुमेन्टको रूपमा हामीले लिन्छौँ संविधान यो कागजी संविधान छ यो कानुनी संविधान हो र यसको कन्स्टिट्युसनलिजम भन्छौँ यसको थ्योरीमा जाँदा धेरै लामो छ यो संविधानवादको राजनीतिक संविधानवादको कुरा चाहिँ हाम्रोमा खड्किएको स्थिति हो किनभने सरकारले हरेक डिसिजन गर्दै लाँदा त्यसलाई हामीले राजनीतिक संविधानवाद भन्छौँ र यो कागजको जुन संविधान छ यो चाहिँ लिगल कन्स्टिट्युसन मात्रै भन्छौँ यो कानुनी संविधान हो राजनीतिक संविधानवाद संविधानवाद थुप्रै छ तर त्यसमा राजनीतिक संविधान कमजोर भएर गयो यहाँ साथीहरूको सार संक्षेप त्यही हो पोलिटिकल कन्स्टिट्युसनलिजम चाहिँ विक छ है किन भन्दाखेरि यो 7 बिचमा पनि डिसिजनहरू चाहिँ लक्षित वर्गहरूलाईको हकमा डिसिजन गरेन भन्ने कुरो जो साथीहरूको समष्टिगत कुरा आएको छ त्यो सकारात्मक छ र एउटा नेपालको अहिलेको कल्चरमा के छ त भन्दाखेरि यो दुईवटा कुरा मात्रै राखेर मैले टुङ्ग्याउँछु एउटा यो संविधानलाई विरोध गर्नेहरू विघटनतिर लाने प्रतिगमनकारीहरूले पनि यही संविधानको बारेमा छलफल गरिराखेका छन् यिनीहरूको चाहिँ राजतन्त्र हटायो धर्म हटायो एकाधिकार धार्मिक एकाधिकार हटाइदियो हिन्दू धर्मलाई फालिदियो यावत प्रश्नहरू अहिले जो उठाइरहेका छन् उनीहरूको चाहिँ विघटनकारी प्रतिगमनकारी स्क्रोचबाट चाहिँ उठेको कुरा हो त्यो हामी सहमत हुन सक्दैनौँ तर चाहिँ के छ भने हाम्रा सरकारले तत्त्वत निकायमा बस्नेहरूले यो संविधानमा सकारात्मक सुधार अथवा सकारात्मक हुनुपर्छ भनेर जम्मा तपाईँको यो संविधान एकचोटि संशोधन भएको छ 8 भयो यहाँ कुन कुरा नपुग्छ त भन्ने कुरामा एउटा चाहिँ के छ भन्दाखेरि ओपनली एउटा सुझाव समिति जस्तो अब जनताले यो संविधान भोग गर्दै गएको छ त्रुटिहरू छ कार्यान्वयनमा चाहिँ कार्यान्वयन हुन अत्यन्त अप्ठ्यारो भइरहेछ केही कुरो त मैले इङ्गित गरेका छु तर पनि के छ त भन्दाखेरि यो कुरालाई यो संविधान कागज हुन्छ तर पोलिटिकल कन्स्टिट्युसनलिजमले राजनीतिक पार्टीहरू र चाहिँ सरकारका जति पनि कम्पोनेन्टहरू हुन्छ सेना प्रहरी होइन अनि त्यसपछि निजामती जङ्गी अनि थुप्रै किसिमका चाहिँ सरकारको स्वामित्व भएका निकायहरूले यो संविधानलाई कार्यान्वयन गर्ने हो र जनताले अनि बल्ल देख्छ नि ए संविधान त कार्यान्वयन भएछ भने अब मुरो तेर्स्याए जस्तो तेर्साएर राखेर त्यो मुरोलाई त दराज अब जस्तै होइन टेबिल अब चौकोस खापा बनाउने त फेरि अर्को चाहिन्छ नि अब मुरो ल्याएर तेर्साइदिएछ यो काठ राम्रो छ भने जस्तो अहिले चाहिँ के छ भन्दाखेरि यो छ तैपनि माल चिज राम्रो छ यसलाई चाहिँ सकारात्मक ढङ्गले यो राम्रो छ पहिला 39 थियो अहिले त अग्राकै छ
मैले चाहिँ भन्न खोजे तर अग्राहकलाई चाहिँ कसरी कामकाजी बनाउने भन्ने विषयमा यसलाई चाहिँ हलो तास्ने हो कि चौकोस बनाउने हो कि टेबल बनाउने हो कि दराज बनाउने हो कि त्यो त कार्यान्वयनबाट हुने कुरा हो नि त्यसैले अलिकति मेट्रलाइजिस्ट त्यो मेट्रलिजम भन्छौँ हामी यसलाई चाहिँ वस्तुलाई अन्तर चाहिँ परिवर्तनको पक्षमा यो संविधानलाई लाने कुरामा तपाईँ हामीले खबरदारी गर्नुपर्छ तपाईँ हामीले यस्ता संवादहरू धेरै चलाउनुपर्छ यहाँ चाहिँ सबै महत्त्वकाङ्क्षी छौँ सबै हामी यो संविधान तर पनि जिम्मेवार कस भने सरकारकै हो सरकारले तहगत रूपमा विभिन्न सेक्टर वाइज यो विषय चाहिँ के छ जनताको स्तरसम्म अब तिन तहको सरकार छ तिन तहको सरकारको मैले त्यो कुरो पनि उठाइदिएको छु तिन तहको सरकारको के त काम संविधानमा त शासकीय स्वरूप लेखिया छ सङ्घको काम के हो त भन्दाखेरि मैले त्यहाँ तिनवटा कुरा मात्रै हो परराष्ट्र मुद्रा र तपाईँको चाहिँ सेना यो तिनवटा मात्रै चाहिँ केन्द्रीय सरकारले हेर्ने हो कि अब अहिले त यहाँ चाहिँ के छ भने केन्द्रीय सरकारले पनि त्यही बाटो बनाएको छ परदेशले पनि त्यही बाटो बनाएको छ स्थानीय सरकारले पनि त्यही बनाएको छ के अर्थ छ त्यसको ल भन्नुहोस् त हस्पिटलहरूको पनि एउटा केन्द्रीय सरकारले आफ्नो जिम्मेवारी नभए परदेशलाई प्रभावकारी बनाउने प्रभावकारी प्रदेशले चाहिँ के छ भनेदेखि तल स्थानीयलाई चाहिँ प्रभावकारी बनाउनु पर्थ्यो यहाँ त उल्टो छ तिन त तिनतिर फर्किया छन् आपसमा झगडा गर्छन् बजेट विनियोजित हुन सकेका छैन बजेट विनियोजित भए पनि लक्षित वर्गलाई बजेट प्रदान गर्न सक्दैन सबै चाहिँ एकात्मक दिमागमा अझै एकात्मक नै छ त्यस कारणले गर्दाखेरि यसलाई तपाईँ हामीले छिनाल्नको लागि यसलाई हामीले चाहिँ जनस्तरमा लानको लागि र नेताको जीवनशैलीहरू जनताको स्तरमा लानको लागि निरन्तर रूपमा तपाईँ हामीले सङ्घर्ष गर्नु जरुरी छ हामी तपाईँहरूले यहाँ हाम्रो उहाँ भगवान्जीले भन्नुभयो अब सबै यहाँ माओवादी जस्तो देखेँ अर्को साथीले पनि भन्नुभयो अब सैद्धान्तिक रूपमा तपाईँ हामी अहिले परिवर्तनमुखी एकै ठाउँमा बस्नुपर्छ हामी यो पार्टी भन्ने दिन अब चुनावको बेलामा मात्रै गर्ने अरू बेलामा चाहिँ हामी सबै चाहिँ संविधानको कार्यान्वयनको विषयमा सुशासनको विषयमा सामाजिक न्यायको विषयमा होइन सबैलाई अधिकारको प्रत्याभूति गर्ने विषयमा छलफल गर्नुपर्छ त्यो संस्कार हामीले विकास गर्यो भने यो संविधान अझ विकसित हुँदै जान्छ अन्यथा के हो त भन्दाखेरि अब यी प्रतिगमनकारीहरू यो चाहिँ विघटनकारीहरू जस्तै गैर जिम्मेवार भएर बोल्न त मिल्दैन हामीले हामी त अत्यन्त जिम्मेवार र अत्यन्त उत्तरदायी भएर जनताको बिचमा गर्नुपर्छ तैपनि जनताले अहिले राजनीतिक पार्टीहरूप्रति अत्यन्त आक्रोश छ जनताको आक्रोशलाई तपाईँ हामीले सकारात्मक रूपमा लिनुपर्छ जनता यति आक्रोशित छ हेर्नुहोस् कि के छ भन्दाखेरि यो संविधान कार्यान्वयन किन भएन भन्ने कुरो त एक ठाउँ छ एड्रेस भएन सम्बोधन भएन विविध कुराहरूमा महँगी बढिरहेको छ हेर्नुहोस् त्यो कुरा मैले पोलिटिकल कन्स्टिट्युसनलिजम भने नि राजनीतिक संविधानवाद अत्यन्त कमजोर भयो अहिले त मान्छेले तेलको मूल्य वृद्धि हुँदैछ पहिले त एक रुपियाँ हुँदैन त विद्यार्थीले आन्दोलन गर्थ्यो अहिले त कति भइसक्यो वास्तै छैन औषधि कहाँ छ कहाँ छैन सबै चाहिँ सरकारको तत्त तहको सरकारको चाहिँ जिम्मेवारी बोध कसले गराउने भने हामी जनताले नै गराउने उनीहरूलाई त विरोध नगरे आनन्द जनताले खबरदारी नगरे आनन्द उनीहरूलाई कसैले क्वेसन नउठाए आनन्द होइन त्यस कारणले हाम्रो जनप्रतिनिधिहरू पनि अब तपाईँले संसदमा देख्नुहुन्छ वाल्याङ ताल्याङ गरेर अलिअलि सचेत र अलि टाटाबाटले बोल्छ अरू त सबै निदाउँछ हेर्नुहोस् त्यहाँ संसद छ नि होइन त्यस कारणले अब जनताको तहमा संसद बनाउनुपर्छ जनताले नै खबरदारी गर्नुपर्छ त्यो गर्यो भनेदेखि यो संविधान जान्छ र जहाँसम्म हामी अब एउटा महत्त्वपूर्ण अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो देश चाहिँ तपाईँको विविधता र सबैको देश हो भन्ने कुरो जबसम्म अनुभूति हुँदैन अब तिमीले उसले म ठुलो बनाएको छ उसले ऊ ठुलो बनाएको छ उसले मेरो धर्म राम्रो बनाएको छ उसले उसको धर्म बनाएको छ उसले यो कुरा होइन यो कुरा चाहिँ के छ भने यो गलत कुरा हो हामी सबैको देश हो सबैलाई सम्बोधन हुनुपर्छ सरकार सबैको अभिभावक बन्न सक्नुपर्छ अदालत सबैको अभिभावक बन्न सक्नुपर्छ तर नेपालको कन्टेक्स्टमा हामी त बेरोजगार छौँ अशिक्षित थुप्रै छ अझै विदेशी जानु परेको छ यहाँका महिलाहरूको सामाजिक सुरक्षाको प्रश्नहरू छ घरको चाहिँ थुप्रै कुराहरू छ त्यस कारण यसलाई चाहिँ अब बाटो चाहिँ सकारात्मक बनाएर अगाडि बढाउने चाहिँ हामी जानुपर्छ र अहिले अब गठबन्धनको कुरो पनि छ अब गठबन्धन पनि के छ भन्दाखेरि सकारात्मक कुरातिर नकारात्मक कुरा गठबन्धनभित्रकै साथीहरूले पनि उठाइराखेका छ कि त्यस कारणले त्यो तब्कालाई पनि हामीले अब अलिकता चाहिँ सचेत गराउनु जरुरी छ त्यस कारणले हामी जसरी हुन्छ यी प्रतिगमनको विरुद्धमा चाहिँ लडेर यो संविधानलाई चाहिँ हामीले परिमार्जन र संशोधन गरेर अगाडि जानुपर्छ सम्पूर्ण साथीहरूको भावना त्यही लाग्छ क्या मलाई त्यस कारणले यति कुरो राख्दै अब यो अझ यसलाई
थप परिमार्जन गरमला र यस्तै कार्यक्रमहरुमा तपाईले बोलाउनु भने म आउँछु मैले आफ्नो धारणा राख्छु सर्टकट भयो यसलाई अझ परिमार्जित गर्दै हाम्रो नेवा मुक्ति मोर्चाले यसलाई अझै राम्ररी ढंगले चाहिँ यसलाई चाहिँ छाप्ने अथवा यो सबैलाई छलफलमा लाने यसलाई चाहिँ तलसम्म लानु पर्छ भनिसक्यो अब यसैलाई अझ व्यवस्थित आजको सुझावलाई समेत लिएर यसलाई परिमार्जन गरेर हामीले चाहिँ के छ नि टोल टोलमा नेवा मुक्ति मोर्चाले चाहिँ यो कुराहरू यो विचारहरू तपाईहरुले सम्प्रेषण गर्दिनुस् यिनै कुरा राख्दै म आफ्नो यो टिप्पणीको जवाफ भनौँ न प्रतिउत्तर जवाफ भनौँ कि टिप्पणीको जवाफ भनौँ जवाफ त के भयो र साथीहरूले सकारात्मक कुरा उठाउनु भएको छ राम्रो राम्रो कुरा ल्याउनु भएको छ सबै राम्रो छ त्यस कारणले यो प्रतिवाद होइन खालि स्पष्टोक्ति मात्रै भन्ठान्नु होला धन्यवाद मिनेटमा उहाँले आफ्नो केही जिज्ञासा राख्न खोज्नुभएको छ एउटा नेवा समुदायको महिला हुनुहुन्छ म उहाँलाई अनुरोध गर्दछु संक्षिप्त भाइ धन्यवाद सबै हाम्रो नेवा मुक्ति मोर्चामा पाल्नुभएका हाम्रा माथिदेखि तलसम्मका नेतागणहरूलाई धेरै धेरै मेरो हृदयबाट नमस्कार अभिवादन जो जो लपा यो आठौँ संविधान दिवस अवसरको अवसरमा आयोजना अन्तर्गत कार्यक्रम आयोजना नेवा मुक्ति मोर्चा जिल्ला सम्मेलन काठमाडौँको भेलामा यो अध्यक्षता गरिरहनु भएका अध्यक्ष कमरेड सचिव कमरेड र सचिव कमरेडज्यू र हाम्रा उपाध्यक्ष कमरेडज्यू हाम्रा केन्द्र नगर ओरा सम्पूर्ण सबै ठाउँबाट आउनुभएका हाम्रा नेतागणहरूलाई धेरै धेरै अभिवादन जो जो लपा आज हुन त हामीले नेवा मुक्ति मोर्चाको नेवार भाषाबाट चाहिँ बोल्नुपर्ने थियो अब यो यस्तै भइँदो रहेछ हामीले पनि नेवार भएर पनि यस्तै हो कि अब छेत्री बाहुनमा हुर्क्यौँ बढ्यौँ अब के कसो यो सबै हामी अध्ययन गर्न नि बाँकी छौँ अब हाम्रो बाबाजीले त बोल्नुहुन्थ्यो नै अब हामीले चाहिँ अब यस्तो चिजहरूलाई चाहिँ बल्ल जस्तो लाग्छ मलाई प्रचण्ड कमरेडलाई धेरै धेरै मेरो हृदयबाट नै उहाँलाई चाहिँ म न्यानो न्यानो अभिवादन नै टक्राउन चाहन्छु आज उहाँले गर्दा नै हामी जस्तो भनौँ न हामी जस्तो युवा बुढापाका बाल बच्चाहरूलाई चाहिँ यस्तो बोल्न सक्ने हामीलाई यहाँ आएर मञ्चमा आएर माइकबाट चाहिँ नि हामीले भाषण गर्न सक्ने उहाँले बनाउनु भएको छ उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ उहाँलाई जो जो लता उहाँको फ्यामिलीलाई उहाँ हाम्रो देशभरि हाम्रो नेपाल आमाका सन्तानहरूलाई यो अब धेरै कुराहरू सुनि मलाई धेरै अघि बोल्न मन त लागेको थिएन अहिले चाहिँ थोरै बोल्न मन लाग्यो अब के गर्नु हाम्रो नेवार परम्परालाई चाहिँ एकदम यो पुरातत्वलाई चाहिँ जोगाएर राख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई हरेक ठाउँमा सिद्धिँदै गएको छ कहीँ देउता उखालेर फालेको छ कहीँ बाजा गाजाको नष्ट भएको छ कहीँ हरेक हाम्रो पहिचानलाई चाहिँ नि कुल्चिएर थुकेर फाल्नु भएको छ त्यस्तो चिजलाई चाहिँ मेटाउनु भएको छ त्यही भएर दुःख लागेको छ हाम्रो नेपाल आमाको सन्तान हौ नि हामी जुन दलको पार्टी भए पनि तर एमाले काङ्ग्रेस समाजवादी जुन भए पनि हामी माओवादी भए पनि हामी एउटै आमाको छोराछोरी हौँ मलाई थोरै कुरा बोल्न मन लाग्यो हाम्रो अध्यक्षज्यूहरूले सबैले बोलिरहनु भएको सुन्दाखेरि किन राम्रो छैन यो संविधान किन लेखेको ठिक छैन एकदम ठिक छ नि हामीले गर्न नजानेर हो नि त हामीले गर्न जान्नु पऱ्यो नि त हामी किन खुट्टा तान्छौँ एकजना माथि जानलाई भने किन खुट्टा तान्छौँ उहाँलाई सहयोग गर्दै जाउँ न हामी ठुलो सानो केही नभनौँ न उहाँहरूले जे जानेछ त्यो गर्नुहुन्छ उहाँले हामीलाई सिकाउनुहुन्छ हामी उहाँलाई साथ दिँदै जाउँ न त्यही भएर पो अनि पो काम लाग्छ त हामी आफै चाहिँ नि खुट्टा तानातान गरेपछि कसरी काम लाग्छ त्यही भएर मलाई दुःख लाग्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैलाई म यो दसौँलाई जोडेर म यहीँ मञ्चबाट बिन्ती गर्न चाहन्छु कि हाम्रो यो संविधान आज नलेखेको हो रहेछ भने हामीले हेर्नुहोस् त कति चाहिँ नि दुःख पीडा समस्याहरू भोग्दै जल्दै हामी भाँडा माझेर मात्रै भित्र बसिरहन्थ्यौँ ओए नकरा भन्नुहुन्थ्यो हाम्रो श्रीमानले ओए बाहिर निस्किन पाउँदैन भन्नुहुन्थ्यो हाम्रो सासू ससुराले के तिमीहरू छोरी मान्छे भएर बोल्छौ पोथी बास्यो भने त च्वाट
सबै यो शिर काटेर चाहिँ नि धुरीमा गर्न पर्छ भन्नुहुन्थ्यो किनभने यस्तो चीजलाई चाहिँ नि आज उहाँले हेर्नुस् त हामी नेपाल आमाको सन्तानलाई चाहिँ हरेक जुनै दललाई चाहिँ नि बोल्न सक्ने आँट बल शक्ति ज्ञान छर्न भएको उहाँले किन छैन ठीक अब हामी हाम्रो दिमाग ठीक नभए हामीले बुझ्न नजानेको हो हामीले बुझ्न नचाहेको हो बेड हाल्ने हामीले कहाँनिर हाल्न पर्छ भनेर त्यो सिक्दा सिक्दै पनि जान्दा जान्दै पनि हामीले कहाँ हाल्छौँ त भन्दाखेरि हामी गलत भएरै तर मैले त अहिलेसम्म हालेको छैन अहिले पालि गठबन्धन भएर मात्र मैले काङ्ग्रेसलाई दुई छाप त लगाइदिएँ मैले गद्दार त गरिनँ हेर्नुहोस् हामीले हाम्रो क्षेत्र नम्बर पाँच मैले परिचय दिन बिर्सेछ मलाई धेरै बोल्न मन लागेर मेरो बुरानीलाई कण्ठ बुनापा चार पासीकोट निवासमा बस्दै आएकी म सलिना श्रेष्ठ माओवादी केन्द्रको ओराध्यक्षको नाताले र युवा मुक्ति मोर्चाको नगरको चाहिँ तेह्रै ओरा र नगरको म महिला युवा मुक्ति मोर्चाको म महिला इन्चार्ज भएको नाताले मैले थोरै अघि चाहिँ मिस्टेक गरेछु क्षमा पाऊँ गल्ती भयो मलाई छिट्टै बोल्न मन लाग्यो क्या एकदमै सबैको कुराहरू सुने कति हाम्रो संविधानलाई गाली गरिरहनु भए गाली नगर्नुहोस् न हजुर यो संविधानले त आज हामी यो ठाउँमा आइपुग्यौँ नि कतिले यो हेर्नुहोस् त सहीद भएर रगत बगाउनु भएको छ मेरो ओडा नम्बर चार श्री हरि खड्गाले बलिदान दिनुभएको छ हाम्रो ओडा नम्बर चारमा यस्तो सहीद हुनुभएको छ त्यही भएर दुःख लाग्छ सबै एक ढिका भएर मिलौ न हाम्रो अहिले त हाम्रो भनौँ न गठबन्धन काङ्ग्रेस पार्टी पनि मिल्नु भएको छ ठिक छ सबै मिलेर चाहिँ हात्ती मालो गर्दै हामी एकदमै अघि बढ्नुपर्छ आखिर को मरिन्छ त हामी नेपाल आमाको छोराछोरी मरिन्छ हेर्नुहोस् त हामी युद्धमा जाँदा नि को मरिन्छ त हामीले नेपाल आमाको छोराछोरी मर्ने हो नि देश विदेशका सन्तान मर्ने होइन नि त्यसलाई हामीले सम्झ्यौँ के कल्पना गरौँ के सधैँ हामीले यो चिजलाई खातामा कोरेर राख्न सक्यो भने हाम्रो नेपाल आमाको सन्तानले साह्रै सुख पाउला पाउने दिन पनि आइरहेछ है हिजोको दिन सत्य गर्नु भएर प्रचण्ड कमरेडलाई अहिले हेर्नुहोस् त हिजो उहाँलाई कति तितर बितर गरेर साथीले छोडेर जानुभयो किनकि नबुझेर बुद्ध बुद्धै पनि उहाँहरूले चाहिँ हेला गर्नुभयो उहाँलाई हेप्नुभयो तर आज सहकार्य गरेर सबै आउनु भएको छ उहाँ काङ्ग्रेस साथीहरू हाम्रा कमरेडहरू हाम्रो नेपाली आमाका छोराछोरी आउनु भएको छ र हामी पनि गएको छौँ है हामी पनि हात्तीमालो गर्दै उहाँहरूलाई मात्र हामीले त्यसरी भन्नु मिल्दैन हामी एक ढिक्का भएर चाहिँ हातमा हात साथमा साथ भएर हिँड्यौँ भने पक्कै यो चाहिँ नेपाल चाहिँ एकदमै स्वर्ग बन्ला जस्तो लाग्छ मलाई तर लाग्छ पनि हुन्छ पनि अहिले हेर्नुहोस् भ्रष्टाचार धमाधम समाइरहनु भएको छ तर पक्कै समाउनु पर्छ हामीले गल्तीलाई लुकाउनुहुन्न किन नहुनुहोस् मैले गल्ती गरे पनि मलाई नि लानुहोस् हातघडी लाएर जान तयार छु तर गल्ती गर्न पाइँदैन जे कुरा गल्ती गर्नुहुन्छ नि त्यसलाई कालोलाई कालै भन्नुपर्छ सेतोलाई सेतै भन्नुपर्छ कालो भन्न पाइँदैन त्यही भएर हाम्रो नेपाल दुखिरहेको कारण त्यो हो त्यही भएर हामीलाई अहिले हामीलाई माओवादी भन्दै गर्दाखेरि तर मलाई त गर्व लाग्छ उहाँहरूलाई त साह्रै के लाग्छ कुनै घोषपेच गर्दा मलाई त गर्व लाग्छ किनकि त्यो कुर्सीमा कसले गरेर राख्नु भएको र हिजोको दिन नेपाली काङ्ग्रेस हाम्रा साथीभाइहरूलाई नि अनि हाम्रो एमाले साथीभाइसँग नि सहकारी गऱ्यौँ हामीले ईश्वर पोखरेललाई जितै अहिले चाहिँ हाम्रो प्रदीप पौडेल हुनुहुन्छ उहाँ नि राम्रै हुनुहुन्छ हामीले उहाँसँग सहकारी गर्दै घर दैलो कार्यक्रममा हरेकमा हिँड्यौँ तर अब आएको कुराहरूलाई चाहिँ उहाँले राम्रो गर्नुपर्छ हाम्रो यो दल त्यो दल नभनौँ त्यो हाम्रो माओवादी पार्टीले कहाँनिर चाहिँ गलत गरेछ हरेक ठाउँमा सत्य खाता कोर्नु भएको छ उहाँले दाता कोर्नु भएको छ तर हेर्ने आँखा मात्रै गलत हो मान्छेहरूको हेर्ने आँखा र सुन्ने कान गलत भएर मात्रै दुःख भएको हो त्यही भएर अहिले हाम्रो भूमिको पनि धेरै समस्या मेरो ओडा नम्बर चारमा धेरै विवादहरू आइरहेछ धेरै बस्ती छ त्यहाँ अस्ति हामीले के गर्यौँ भने भूमि आयोगमा अब यो मलाई दुई तिन चरण चाहिँ नि मिटिङ बस्नलाई बोलाउनु भयो गइनँ अनि त मिटिङ सकिसक्यो भन्नुहुन्छ सही गर्नु कसरी सही गर्ने मैले सुन्नु पऱ्यो कानले मैले देख्नु पऱ्यो मिटिङ बसेपछि हामी छलफल हुनु पऱ्यो त्यसरी त हुँदैन साथीहरू पहिला त काम गर्नु पऱ्यो नि हामी म भावना चाहिँ मिटिङ भएन भने हामीलाई पठाइदिने अनि फेरि मनमा भावना भइसक्यो भन्ने त्यसरी त मिल्दैन भनेर भने होइन यस्तो होइन उस्तो होइन सही गर्नु भन्थ्यो मैले मानिनँ अनि मलाई पनि बडो चित्त दुख्यो मेरो चाहिँ भूमि आयोगमा 209 जनाको चाहिँ नि फर्म हेर्नुहोस् है यो कार्तिकमा नि भरिराख्नु भएको थियो यो प्रदेश चुनावले गरेर ब्याग हट्यो अनि अब अहिले चाहिँ भूमि आएको मान्छेहरू जानुभयो भने के भन्नुहुन्छ कहिले सिफारिस ल्याऊ कहिले चाहिँ बसाइसराई ल्याऊ कहिले चाहिँ के भएन भनेर अति दुःख दिइरहनु भयो उहाँहरूलाई दुःख दिनु भएपछि मैले के भने त अब
जेसे को ऐसे एक चीज़ हम लोग यो घर दायरा अभियान पनी चली रहा था हम लोग तीन महीना हम लोग अब इस तो अब हम लोग पार्टी को अब माथी देखी थी आधे साउंड बाजा यो भीतर आमी घर घर चिन्ह हो कौकस का समस्या था हमें ला हमें पनी सानी हो सान था आमी सानी ने मारा दिले सान भाई आने भाई बने आजा यो इस भाई सेवा जितने अब आते हैं फॉर्म लीना पन्नी कुरा आ रहे आए थे यहाँ पर नहीं हो रहा माँ किना लीना किना ना लीनी अन्य सूचना सीधी सागरे माले भूमि आएगा मैं फोन करी फिर अस्तित्व आकर सप्ताह सात हज़ में सूचना निकाले था बनने वाले भूमि आएगी लोग ना अन्य फिर माले और आमा बनी किना यहाँ पे ऐसे से बनना तो गौर का पत्र पढ़ने साझा राजा वाले ते बारे पनी नबुझे को वाला हमेंला नगर को महिला अखिल नेपाल महिला को कांतिकारी को महिला उधर घर दा पनी पीला भोगने वाला हमरे वाला नंबर चार में वहाँ को नहीं सुगंधाशी को वाला फील जा तारा वहाँ का दर पल नली ने बनी था तेरे अत्याचार होते हैं बारा साथी अल्ले बुद्ध ने दर सा हमें एक डिका गठबंधन भाई राज वाले हमरे नेपाल कांग्रेस को यूनियन से वरा मा नगर मा से इनाले को टीम यूनियन सा सब ने बुद्ध ने दर सा तेरे बारे में लियो लाइफ खिची रन बात से क्या रे बिहार में बुद्ध ने सुन ने हमें ले दर सा ने सत्य बंद पड़ता हजर अल्ले या थापी ना गोली आने सा ने थाप में तैयार छू सली में थाप में तैयार छू तेरे बारे सत्य को विजय अवश्य होना हमें आती में होता ना डरा में होना ये रात है नहीं नगर को महिला कांतिकारी और अच्छे भाई भाई पनी पीड़ा बगैर वहाँ को ये रात दर्द था लीनो भाई ना वहाँ को दर्द अगर न मिल रहा ना ऐले खोले कोई चाहिए ना बन्ने भाई आने वाले मले कॉल बन्ने भाई मले आनुस मेरा वाला मैं हो मत पहले ले रजान से बन्ने वाले मले बोलाई बोला आ रहा अने आने सुकुम बासी टोल टोल मा छीरिम छीरे बासी सब पे को अपना हमने धंधा लीनी और को तो नहीं धमा धम सिफारिश कर दे दीनी बस ऐसा है बनाए दीनी अने अपना धंधा ना लीनी को तो नहीं जे पनी कर दीनी बिगाड़ दीनी अने कर नहीं भाई को नाले मले चाहे अस्थि हमरो किरा हमरो कमरेड ऑयले हमरो क्षेत्र नंबर पांच साबिक पांच हो ऑयले अब बुना पांच आर बाजा हमरो वहाँ चाहे हमरो टीआर नेपाल कमरेड चाहे नहीं हमरो भुवल में हमरो उरा में खत्म बाजा वहाँ वहाँ ले दाई ये तो सारे समस्या भाई जे पला पला इन्हों सामी तो ये बस्ती बस्ती घर घर में छिन्न पड़ता अपान लोगों पर समस्या था ये अपान ने रुका पनी वहाँ को कुरा सुने बने आंख बना आंसू जार सा वहाँ को लाए पनी हमें ले क्या ही कर देना पड़ता है मस हमी तो ये सारी इन्हें जा सक्या सो अलग अति बाहर बने वहाँ ले धेरे समस्या था मालाई जाए त्यो बस्ती अपान ने रस सुकुमासी लाई जा सारी बाहर बने न्याय दिलाने पड़ता भूमि आय को पूर्जा दिलाने पड़ता अने सुकुमासी को बने के वहाँ को जाए औसत दोष औसती खानी समस्या इन्हें समस्या त्या बस्ती और बस्ती में बसु भारत से निकल पचास पच बनना जाना बसु भाषा त्यो सब अपान ने टोली और दाई बाहर सब आमा बुआ धेरे समस्या और त्यो बस्ती जुनसुक बेला में उठीवास कर सकता हमी कहाँ जानू होला भनेर उहाँहरु चाहिँ एकदम पीडामा छटपटी रहनु भएको छ हिजो पनि गएर हामीले भाई अब यसरी चाहिँ नि तपाई चिन्ता नगर्नुस् हामीले माओवादी पार्टीले जसरी भए पनि केही केही विकल्प चाहिँ तपाईलाई दिनुहुन्छ पक्कै तपाईले भोट नहाल्नु भए पनि हामी सहयोग गर्छौं दाई तपाई हिजो चिउरा मासुमा बिग्नु भयो दाजुहरु अब चाहिँ तपाईहरु नबिग्नु होला आफ्नो सत्य बोल्नु होला कहिले पनि त्यस्तो इच्छा खाएर हामीलाई पुग्दैन हेर्नुस् त हामीलाई सधैँभरि बाँच्नु पर्छ भनेर उहाँहरूलाई अब भने पनि हामीले अलिकति यसो सरसल्लाह गरेर आए हुन्छ भन्नुभएको छ हाम्रो सुकुम्बासी माने धेरै समय हाम्रो एक दुई तिन चार पाँचसम्म चाहिँ एकदम समस्या आइरहेको छ त्यहाँ त्यति गरिसकेपछि हामीले फेरि एक चरण पिआर नेपाल हाम्रो कमरेडलाई लिएर गएर एक घन्टामा हामी चाहिँ बेलुका सात बजीतिर गएर भोलि हामी यहाँ भूमि सम्बन्धीको मिटिङ बस्दैछु तपाईँहरू आउनुहोस् है आमा दिदी बहिनीहरू भनेर मैले चाहिँ औँसीको दिनमा दौडेर गएर सबलाई भनेपछि उहाँहरू एक डेढ सयजना मान्छे जम्मा भएर बस्नु भएछ हामी गयौँ त्यो मिटिङ गर्ने बित्तिकै ओह्राले चाहिँ जे ओह्रा अध्यक्षज्यू र ओह्राको टिमलाई पनि धेरै धेरै धन्यवाद अनि त्यो पनि खोज्नु भएन है उहाँहरूले सिफारिस पनि खोज्नु भएन के खोज्नु भएन ल आउनु रे ल आउनु भनेर चाहिँ तुरुन्तै चाहिँ भूमि आएको सबैलाई सिफारिस दिएर उहाँले 209 जनाको चाहिँ सकिएको छ अनि त्यहाँबाट चाहिँ नगरमा जानुभएको छ नगरको पनि नगरको पनि नगरमा नि कसै कसैलाई यसो भन्नु हुँदो रहेछ खोइ पूर्जा ल्याऊ प्रमाण नभए हुन्छ यति हामीसँग सुकुम्बासीसँग पूर्जा हुने भए किन उहाँसम्म दुःख गरेर जानु पऱ्यो उहाँसँग पूर्जा भए त पूर्जा लिएर त्यो पूर्जाकै उयो हुन्थ्यो नि भूमि आएको किन चाहेर भनेर चाहिँ अब त्यहाँ हिजो म अस्ति 30 को दिन नि एउटा महिलाको म हामीलाई त गाली गर्छ के गर्छ जाउँ जाउँ भन्नुभयो म गएँ म गएपछि चाहिँ के नि त्यहाँ समस्या आएन हिजो दुईजना महिला फेरि फोन गर्नुभएको थियो हाम्रो भर्नु बाँकी छ दिदी भनेर
अनि त्यो विषयमा चाहिँ हिजो पनि मलाई नगरबाट फोन आइराथ्यो तपाईले दिनु भए त सिफारिस भने दि दिदी भन्नु भए म पछि हामी बसेर सल्लाह गरौँला मेयर साहबसँग बसौँला हामी अब वडा अध्यक्षसँग बसौँला त्यो पिर नगर्नु भने हाम्रो धेरै कुराहरू त्यहाँनिर चाहिँ मैले अझै पनि फेरि दोहोऱ्याएँ कि सुकुम्बासी र अपाङ्गलाई चाहिँ हामीले कसरी हेर्ने हो हेर्नुहोस् है तपाईँहरू सरकारमा हुनुहुन्छ म हामीले कुरा ल्याइदिनु हो तपाईँहरूले पुऱ्याइदिनुहोस् सत्य तथ्य लेखाइदिनुहोस् पीडितको र भ्रष्टाचारलाई समाउनुहोस् हामी भ्रष्टाचारको फाइल पनि वडा नगरमा हामी माग्दैछौँ खोल्नु नै हो जसले गलत गरे पनि खोल्दै जाने हो यदि मलाई आएर हानेर मार्छ भने म एक दिन मर्नुपर्छ मर्नलाई जन्म्या हो हेर्नुहोस् यो बाजमालाई होइन एक दिन मर्नुपर्छ उहाँहरूकै हातबाट मर्न तयार छु तर सत्य तथ्य चाहिँ हुनुपर्छ भन्दै मैले यो आठौँ को चाहिँ यो के यो संविधान दिवसलाई धेरै धेरै शुभकामना आज हामीलाई यो दुई शब्द मलाई अघिदेखि उहाँले बोल्नु भन्नुभएको थियो मलाई धेरै बोल्नु मन लाग्छ सबै कुरा भन्नु मन लाग्छ समय अनि यस्तो छोटो छ भनेर मैले चाहिँ बोल्न नचाहेको सबैले बोल्नु भएपछि मलाई साह्रै बोल्न मन लाग्यो होइन सबै कुरा त भन्नु पऱ्यो नि कहाँ भन्ने त हामीले त यहीँ आएर भन्ने हो अनि उहाँहरूले के भनिरहन्छ हामीलाई अहिले नै लाउन यो केही गरौँ न दिदीहरू अहिले नै समिति बनाउन होइन हामीले बनाएरै गर्नुपर्छ भन्ने छैन तपाईँहरूलाई पहिला दिलाउँछु अनि गर्छु भनी तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो अध्यक्ष उपाध्यक्ष सचिव हाम्रो केन्द्रको हाम्रो के अरे उहाँ अध्यक्ष हाम्रो महिला नेत्री अध्यक्ष आज तपाईँहरूले गर्नु भएर नि हामी यो ठाउँमा जाने नि नजाने नि गल्ती भयो होला मैले बोल्दाखेरि क्षमा पाउँ जाने नि नजाने नि अब बोल्नै पर्दो रहेछ के गर्ने डराएर नि यो माइक समाउनु डराएर नि नहुँदो रहेछ हामीलाई त कमरेडले यही सिकाउनु भएको छ भन्दै मैले दुई शब्द यहीँ समाप्त गरेँ ल है सबैलाई शुभकामना न्यायमूर्ति मोर्चाको तर्फबाट म सलिनाको तर्फबाट जय होस् सबैहरूको ल धेरै धेरै धन्यवाद असाध्यै मार्मिक कुरा राख्नुभयो दिदीलाई कार्यक्रममा आफ्नो धारणा राखिदिनु भएकोमा धन्यवाद सहभागी सबैका जिज्ञासालाई पनि हाम्रो अधिवक्ता मुक्ति सरले धेरै कुरा राखिसक्नु भएको छ अब हामी यहाँहरूलाई जानकारी पनि के गराउँ भने युनिभर्सल टेलिभिजनबाट हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण पनि भइरहेको छ यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई लाइक कमेन्ट र सेयर गर्दै यो हाम्रो अभियानलाई यो अन्तर्क्रियाको एउटा जुन साझा अभियान छ यो अभियानलाई पनि साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गरेका छौँ र अब हामी कार्यक्रमको अन्त भागमा छौँ आजको यो कार्यक्रमका हाम्रा प्रमुख अतिथि पनि हुनुहुन्छ नेकपा माओवादीको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ महिला अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको अध्यक्ष पनि हो र हिजो संविधान सभामा संविधान निर्माण गर्दै गर्दा उहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो उहाँको पनि ठुलो योगदान छ उहाँलाई आफ्ना सार्वभौमिक भनाइका लागि म अनुरोध गर्दछु धन्यवाद उद्घोषक तथा श्रमजीवी पत्रकार सङ्घका अध्यक्ष मनहरी जन्मदेव जयसीजी नेवामुक्ति मोर्चाको आयोजनामा सम्पन्न हुँदै गरेको यस कार्यक्रमका अध्यक्ष नेवामुक्ति मोर्चाका अध्यक्ष काठमाडौँ जिल्ला अध्यक्ष धर्मदेव महर्जनज्यू यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयका साथ आफ्नो कार्यपत्र जो उहाँले अवधारणाको रूपमा भन्नुभयो वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता माननीय मुक्ति प्रधानज्यू कार्यक्रमको टिप्पणीकर्ताकै रूपमा उपस्थित हुनुहुने माननीय संविधान सभा सदस्य आङदावा शेर्पाज्यू यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयसहित आफ्नो महत्त्व धारणा राख्नुहुने नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु भगवान् साक्यज्यू स्वतन्त्रको रूपमा उपस्थित भएर आफ्नो धारणा राख्नुहुने रविन्द्र श्रेष्ठज्यू र हामी चारजा सबै यो कार्यक्रम सकुन्जेल हामी 16 बोलेछौँ र आफआफ्नो महत्त्वपूर्ण धारणा राख्नुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बौद्धिक व्यक्तित्वहरू र सम्पूर्ण नेवामुक्ति मोर्चाका सदस्य साथीहरूमा मेरो तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमस्कार जोजोलुप्पा सर्वप्रथम म यहाँहरूले भन्नुभयो जस्तै संविधान दिवसको अवसरमा आयोजित यो कार्यक्रममा ती महान शहीदहरूलाई सम्झन चाहन्छु जसले यो संविधान निर्माण गर्नको लागि ज्यानको आहुति दिनुभयो र ती महान व्यक्तित्वहरूलाई सम्झन चाहन्छु जसले
अहिले पनि बेपत्ता जीवन बिताइराख्नु भएको छ र उहाँको परिवारहरूलाई धैर्यताका साथ आवाज उठाउन पनि म अनुरोध गर्दछु र घाइते योद्धाहरूको पनि म शीघ्र स्वास्थ्यको लाभ स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण जनताले लामो 7 सालदेखिको सङ्घर्ष गर्दै 62-63 सम्म आउँदा जनयुद्धको माध्यमको एउटा आधारमा यो संविधान हामीले प्राप्त गर्यौँ र ती शहीदहरूप्रति हामी उच्च सम्मान गर्दै फेरि पनि यो संविधान दिवसले हामी सबैलाई कार्यान्वयन गर्ने र यसमा भएका सीमाहरूलाई सच्याउँदै अगाडि बढ्ने प्रेरणा मिलोस् भनेर म सुरुमै शुभकामना दिन चाहन्छु र नेवा मुक्ति मोर्चाले जुन कार्यक्रम समय सान्दर्भिक कार्यक्रम आयोजना गरेर यो अवसर मलाई दिनुभयो म नेवा मुक्ति मोर्चाप्रति आभार सहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु जहाँसम्म प्रमुख अतिथिको रूपमा मैले राख्नुपर्ने विषय छ अन्तिम वक्ताको रूपमा आइसक्दासम्म जति विषयवस्तुहरू अगाडि ऐतिहासिक विश्लेषणको हिसाबले पनि संविधानका भएका विषयवस्तुहरू पनि र पछिल्लो चरणमा आउँदाखेरि हाम्रो लेभलको बुझाइ कस्तो छ त भनेर जसरी महिला विज्ञ एउटा आवाजबाट एकदम आफ्नै लवजमा कुनै बनावटी कुरा नभइकन आफ्नो अनुभूति राख्नुभयो र मुख्य गरी यो डाइरेक्सनलाई अवधारणा पत्रको रूपमा छलफलको मेरो घेरोलाई चाहिँ एउटा कार्यपत्र छोटो समयमै उहाँले तयार गरेर ल्याउनुभयो उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र हामीले यो कार्यक्रम एकदम सार्थक रूपमा सफल पार्यौँ र साँच्चैको अन्तर्क्रिया नेताहरू मात्रै बोलेर जाने होइन कि एकदम बसेर अन्तरकुन्तर छलफल गरेर साँच्चैकै रूपको अन्तर्क्रियाको रूपमा यहाँ हामीले छलफल गऱ्यौँ र हामी यहाँ कोठामा बसेको हामी 100-150 जनाले मात्रै छलफल गरेनौँ आज युनिभर्सल टेलिभिजनले नेपाली 3 करोड नेपाली मात्र होइन आजकाल सूचना प्रविधिले यस्तो एउटा सजिलो परिस्थिति सिर्जना गरेको छ सायद त्यो कुनै अवस्थामा गाह्रो पनि होला तर सजिलो स्थिति चाहिँ विश्वभर एउटा प्रविधिको माध्यमबाट आवाजहरू हामीले संसारभर पुर्याउन सक्ने एउटा माध्यम पनि आज युनिभर्सल टेलिभिजनले गर्दा यो सम्भव भएको छ त्यसकारण उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ यस सन्दर्भमा हामीले संविधानको कुरा गरिरहँदा अहिले जे प्राप्त छ यसको एउटा ठुलो बलिदानबाट राज्यको पुनर्संरचना र स्थानीय तहलाई बलियो बनाउने गरी सङ्घीयताको एउटा विकेन्द्रीकरणको उच्चतम रूप भनेको सङ्घीयता हो त्यसको एउटा तह निर्माण भएको एउटा अवस्था छ अर्थात् त्यसको एउटा अस्थिपञ्जर भन्नुहोस् ब्याकबोन भन्नुहोस् त्यो तयार भएको छ र त्यहाँ भनेको जस्तै स्थिति शक्ति एउटा सन्तुलनको उपजको कारण त्यो सम्झौताको एउटा दस्तावेज पनि हो र त्यसमा आफ्नो ढङ्गले फरक मत पनि राखिएको छ र माओवादी केन्द्रले पनि शासकीय स्वरूप निर्वाचन प्रणाली जस्ता विषयमा त्यहाँ नोट अफ डिसिसन संविधानमा पनि छ तर अहिलेको त्यो साझा दस्तावेज भने पक्कै हो र त्यो साझा दस्तावेजलाई चाहिँ अगाडि बढाउने क्रममा हामीले उत्पीडित जाति समुदायहरूको पहिचान र अधिकार पनि त्यहाँनिरबाट विस्तार गर्ने कुरादेखि लिएर सबैलाई एउटा समान ढङ्गले राज्यको नीति कार्यक्रममा सहभागी हुने स्थितिसँगै हाम्रो देशको यथार्थ जे छ त्यो खालको परिवेश निर्माण गर्ने कुरा अहिले हामीले जो हाम्रो सरकारको विषय छ मलाई याद छ म स्कुल पढ्दै गर्दा क्याम्पस जाँदै गर्दाखेरि 46 सालको आन्दोलन भयो र त्यसपछि एउटा यस्तो एउटा फ्रस्ट्रेट मनोविज्ञान जनतामा आयो महँगी बढ्यो संविधान भयो तर त्यहाँ प्राप्त गरे सकेन जस्तो म महिला भएको हुनाले महिलाले त्यहाँ चाहिँ राजनीतिक अधिकार जम्मा 5% त्यहाँ भेटे र यस्तो भयो कि सदनमा कोठामा बन्दक हुनेदेखि लिएर पुरुषले सुत्केरी
औषधि खाने सम्मका संसदको जनताले एकदम धेरै ठूलो परिवर्तन ल्याए भन्ठाने त पुरुषले सुत्केरी भत्ता खाने कस्तो खालको भयो भन्ने यति ठूलो फर्स्ट एडको बीचमा चाहिँ मलाई राजनीतिले आकर्षण गर्यो र त्यतिखेर माओवादीले भनेको नेपाल भित्र यहाँ विभिन्न जाति समुदाय बस्छन् त्यो भित्र मुख्य गरी चारवटा धेरै पनि छन् मुख्य गरी चारवटा समस्या छन् त्यो भनेको एउटा लैङ्गिक उत्पीडन छ अर्को जातीय उत्पीडन छ अर्को क्षेत्रीय उत्पीडन छ र अर्को वर्गीय उत्पीडन छ यो उत्पीडनबाट अन्त हुनको लागि जातीय उत्पीडन संहिताबाट महिला उत्पीडन विशेष व्यवस्थाबाट त्यसपछि क्षेत्रीय उत्पीडन संहिताबाट र वर्गीय उत्पीडन समाजवादबाट प्राप्त गर्ने भन्ने रोड म्याप राखिसकेपछि म त्यहाँबाट आकर्षित भएँ र अन्तरिम व्यवस्थापिकासम्म आउँदाखेरि मलाई अनुभूतिको कुरा गर्दाखेरि हामीलाई एउटा फर्म वितरण गरियो जब शपथ ग्रहण गरेर यही पुरानो त्यतिखेर बानेश्वर थिएन यताको यो सिंहदरबारको त्यो ग्यालरी बैठकको हलमा जाँदाखेरि अगाडिकाले भन्नुहुन्थ्यो त्यहाँ श्री पेच रहन्थ्यो रे जो चाहिँ हामीभन्दा पहिला मान्ने हुनुहुन्थ्यो त्यहाँ श्रीपेचको दण्ड राखेर अनि गर्नुहुन्थ्यो अरे हाम्रो पालामा श्रीपेच हट्यो हामीलाई एउटा फर्म वितरण गरियो जहाँ बुवाको नाम श्रीमानको नाम अरू कसैको नाम छैन हामीले त्यहीँबाट विद्रोह गऱ्यौँ होइन यहाँ चाहिँ आमा नभएको छोरा छोरी अनि श्रीमती नभएको श्रीमान मात्रै हुन्छ यो फर्ममा भनेर त्यहाँबाट विद्रोह सुरु गऱ्यौँ भने यसको अर्थ मात्रै के हो भने राजनीतिक प्रणाली बद्लिन्छ सोचहरू पनि अलिअलि बद्लिन्छन् तर संरचनामा जाँदा अथवा प्रक्रिया जाँदा पनि त्यो बाँकी रहन्छ भन्ने एउटा उदाहरण मैले त्यहाँ अनुभूति गरेँ त्यसपछि त्यहाँका नर्म्सहरूमा पनि हामीले महिला मैत्री बनाउने कुरा गऱ्यौँ एउटा शौचालय महिलालाई सातवटा शौचालय पुरुषलाई हुन्थ्यो शौचालय पनि हामीलाई धेरै गइसक्यो धेरै चाहियो भनौँ मतलब त्यो नट्ने खालको घरलाई बनाउँदै जाने क्रममा यहाँ आउँदाखेरि मलाई अझै पनि झलझल याद छ म निजामती कर्मचारी एन बनाउने क्रममा चाहिँ आनन्द ढुङ्गानाले नानी यतिभन्दा त गर्न सकिन्न भनेर उहाँले 45 100 मानेर अहिले पनि निजामती कर्मचारीमा यसरी यसरी लान सकिन्छ किनभने यो व्यवस्था भनेको संसदीय व्यवस्था भनेको बहुमतले राज गर्ने हो 51% बहुमतलाई नरहेकन अरू सकिन्न है भनेपछि 45%मा तपाईँले संविधान बनाएर जे जे राख्नुहुन्छ विशेष व्यवस्था राख्नुहुन्छ जे जे राख्नुहुन्छ तर यो है भनेर त्यहाँ चाहिँ उहाँले त्यसरी मलाई सम्झाउनु भयो अनि मलाई पनि हो ठिक छ संविधान बनाउने क्रममा हामी अगाडि बढ्छौँ भनेर लाग्यो र यसरी सङ्घर्ष गरेको इतिहास ताजै छ र सही हो संविधान सभाको पहिलो निर्वाचनले बनाउन सके भए अझै राम्रो हुन्थ्यो तर भयो र यो भएको क्रममा चाहिँ अब हामीले यहाँ निष्कर्ष आइसकेको छ कि आवाज उठाउँदै जाने होइन हामीले त्यो फ्रेमवर्क पाइसकेका छौँ र अलिकति बुझाइ पहिला एकजनाले बुझ्ने कुरा त्यो समाजले बुझ्ने कुरा देशले बुझ्ने कुरा हुँदो रहेछ जस्तो एकजनाको एउटा भन्ने उखान छ नि खोलावारीकोले अहिले खाउँ खोलापारीले पछि खाउँ भनेर भन्छ भन्ने पनि छ नि त्यो सबै कुरालाई हामीले बुझाउँदै जानु पनि पर्छ जस्तो यहाँ जाति उत्पीडन कसरी छ त संविधानले पनि बराबर भइसक्यो भनिसक्यो सबै छ भन्दाखेरि एउटै मात्रै उदाहरण हो उत्पीडनका स्वरूपहरूमा एउटा उत्पीडन वर्गीय धनी र गरिबको बिचमा छ त्यो एकदम थोरै बाहेक धेरै उत्पीडनमा छन् र अर्को जाति उत्पीडन छ उस त्यो भनेको चाहिँ जस्तो म र जन्मदेवजी छु उहाँलाई जन्मैदेखि त्यो भाषा लिएर आउनुभयो उहाँले त्यसमा कुनै कन्फ्युजन उहाँलाई छैन म अर्को मदन टोङ लिएर जन्मे मलाई त्यो भाषा सम्बन्धीमा योमा आउनलाई केही मलाई मेरो मेहनत जरुरी चाहिन्छ जन्मदेवजीलाई अब इङ्ग्लिस भाषामा तपाईँ यसरी नै बोल्नुहोस् भने उहाँलाई अर्को मेहनत लाग्छ यो एउटा भाषिक उत्पीडन हो अहिले कसैले उत्पीडन गरेन तर त्यो हिजोदेखिको जो बाइ प्रडक्ट छ नि सामन्ती व्यवस्थाको त्यो त अझै कायमै छ त्यहाँदेखि एउटा जातीय
असमानताको स्वरूपको रूपमा हामीले लिन्छौँ. त्यसपछि थर्ड म तेस्रो शोषण छ मलाई. यसको अर्थ मलाई भन्नुको अर्थ महिलालाई भनेको है. म महिलाको अध्यक्ष भएर मात्रै भनेको मलाई अहिले सन्दर्भमा आउँदा. तेस्रो के छ भने उहाँ पुरुष हो, उहाँलाई घरको सत्तालाई खास उहाँलाई समस्या पर्दैन. समाजको सत्ता, घरको सत्ता उहाँसँग छ. म त महिला हो नि, त्यसकारण मलाई हिजोदेखि जो पढाइएको सिकाइएको जो कन्सेप्ट छ, अघि भन्नुभयो जस्तै उहाँले भन्नुभयो जस्तै पोथी बाँच्न हुँदैन भन्नेदेखिको सिकाइको सोचाइ छ, तेस्रो पनि छ त्यहाँ. अनि दलित महिलाहरूको हकमा फेरि जातिकै आधारमा, थर लेखैकै आधारमा चाहिँ छुन नहुने भन्ने जस्ता यी समस्याहरूलाई चाहिँ हामीले विभिन्न थरीले हटाउनुपर्छ. म यता व्याख्या गर्न जाने गएको होइन कि हामीले उत्पीडनकोहरूको स्वरूपलाई बुझेर त्यो उत्पीडनलाई कसरी हामीले साझा समानता र सबैले सबै दिल खोलेर आफ्नो क्षमतालाई चाहिँ समाज रूपान्तरणमा उसले भूमिका खेल्न सक्छ र सयौँ फुललाई फुल्न दिने स्थिति हाम्रो राज्यले कहिले गर्न सक्छ भन्ने अहिलेको हाम्रो आम चासोको विषय हो. र हामी त्यसरी अगाडि बढ्ने कुरामा नेकपा माओवादी केन्द्र फेरि पनि प्रतिबद्ध छ भन्ने कुरा म यहाँहरूलाई, यहाँहरूको सञ्चार माध्यमलाई र आम हामीलाई हेरिरहनु भएको हाम्रा आदरणीय जनसमुदायहरू श्रोताहरूलाई पनि म यो विश्वास दिलाउन चाहन्छु. र भलै हामी 64 सालमा ठुला भएर आफूलाई मनोगत बनाएर बिग्रेका पनि होला, यसमा हामी के भन्न चाहन्छौँ भने त्यो हिजोको जुन विचार र जुन कार्यशैली हाम्रो हुन पर्थ्यो त्यो प्रखर ढङ्गले यहाँहरूको बिचमा ल्याउन नसकेको कुरा सही नै हो. र यहाँ के बुझ्न जरुरी छ भने यो अधिकार प्राप्त भइसकेपछि कार्यान्वयन गर्न नदिने र दिनेको बिचमा सङ्घर्ष छ आम रूपमा भनेर हामीले बुझ्न जरुरी छ. किनभने यति अधिकार आइसकेपछि कार्यान्वयन भएपछि कसैको अधिकार त खोसिन्छ. समानता आएपछि त विशेष अधिकार जसले प्राप्त गरेको थियो उनका त अधिकार खोसिन्छन्. त्यहाँदेखि के भन्ने गर्छन् त सिधै, अब पूर्व राजा ज्ञानेन्द्रले पनि यो संविधान म मान्दिनँ भन्न त पाउँदैन. सिधै त मान्न भन्न पाउँदैन. अनि ती संविधान नचाहनेहरूले र महिलाका सङ्घीयता धर्मनिरपेक्षता लगायतको समानुपातिक समावेशिता गणतन्त्र नचाहनेहरूले विभिन्न आरोप जो त्यसको पक्षमा खरो उत्रिन्छ लगाउँदै जानु पर्यो नि त. चाहे 17,000 मारेको अर्थमा भनोस्, चाहे धर्मनिरपेक्षता यिनी मान्दै धर्म मान्दैनस् मान्दैनन् यिनी भनेर होस्, या यी जङ्गलबाट आएको हुन् फेरि जङ्गल जान्छन् भनेर हुन्, या यिनीहरू नपढेका छन् गँवार छन् भनेर हुन्, या कुन रूपमा चाहिँ भनेर हुने हुन्, यो त भ्रमहरू छर्ने गर्छन्. त्यसकारण हामीले भ्रमलाई चिर्ने कुरा र जनतालाई सहीतिर डोर्याउने कुराले मात्रै यो देशलाई फ्रस्ट्रेट हुनबाट रोक्छ. सायद त्यही ढङ्गले जस्तो हाम्रो भगवान् दाईले जुन रूपमा चाहिँ कङ्ग्रेस त्यतिखेर 46 सालबाट रूपान्तरण गरेर अगाडि बढेको भए माओवादीले बन्दुक उठाउनु पर्ने थिएन कि जस्तो जसरी उहाँले राख्नु भएको छ. र अहिले दलहरू सच्चिएन भने फेरि पनि देशले दुर्घटना भोग्नुपर्छ भन्ने कुरामा सबै दलहरूले चाहिँ आफूलाई रूपान्तरण हुने कुरातिरबाट बढ्नुको विकल्प छैन भन्ने कुरा यो संविधानलाई साझा बनाएर राख्ने कुराको साझा सहमति पनि मलाई यहाँ भयो जस्तो लाग्यो. यस अर्थमा ती सबै भ्रमहरूलाई हामीले चाहिँ चिर्नुपर्छ. किनभने भूपी शेरचनले बन्दुक बोकेर भन्नुभएको त होइन नि त, उहाँ त कवितै लेखेर भन्नुभयो. हरेक समाज परिवर्तनमा थोरै हामीले बलिदान गर्नै पर्छ. भन्नुको अर्थ बन्दैन देश दुई चार सपुत मरेर नगए, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए. किन कविले भूपी शेरचनले किन कोर्नु पर्यो त भन्दा यो यथार्थलाई पुरै ढाकछोप गरेर अनि मानिदिउँ यिनी भनेका हिंसक हुन्. सबभन्दा दयालु मलाई लाग्छ कमरेड प्रचण्ड हुनुहुन्छ. अनि प्रचण्डका हामी सदस्यहरू कम दयालु नहौँला, देश र जनताको माया लाएर ज्यान फाल्न हिँड्ने दयालु नभएर अनि यिनलाई भ्रम छर्दै शासक रहनेहरू दयालु हुन्छन्. त्यसकारण यो भ्रम जनतालाई चाहिँ चिर्नुपर्छ भन्ने मलाई लाग्छ. त्यसकारण यो 17,000 आरोप पनि अग्रगामीहरूलाई प्रगतिशीलहरूलाई चाहिँ
हिलो छ्याप्ने र धमिलो पानीमा माछा मार्ने एउटा कुतर्क हो, यो भ्रम हो भन्ने कुरा चाहिँ प्रष्ट होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र माओवादी जङ्गलमा थिएनन्, मलाई लाग्छ काठमाडौँको गल्ली गल्ली, म काठमाडौँमा जनयुद्ध सुरु गर्दा यही सरस्वती क्याम्पसमा पढ्थेँ, हाइवे छोड्यौँ हामीले, तर यो विष्णु मती तिर तिर बागमतीको तिर तिर हिँड्थ्यौँ नि त हामी, किनकि रोल्पामा आन्दोलन सुरु भएपछि यस्तो अनुहार भएको त इँटाभट्टीमा काम गर्छन् भनेर यस्तो अनुहारलाई मात्रै पक्रिन्थ्यो, यहीँ थियौँ हामी, तर कार्यशैली मात्रै जनतासँग हामी ओपन थियौँ, हो प्रतिगामीसँग हामी भूमिगत थियौँ निश्चय पनि। यस अर्थमा चाहिँ जहिले पनि जनतासँगै भएको कुरा पनि हो र पढे नपढेको भन्ने कुरा नि हुँदैन, होइन एसियाको स्कलरसिप डाक्टर बाबुराम भट्टराईको 40 सूत्रीय माग पेस गरेरै त्यहाँ गएको हो, प्रचण्ड आफै बिएससी एजी गरेर सुरु गर्नुभएको हो, भलै त्यसलाई उहाँले निरन्तरता दिन सक्नु भने यत्रो ठुलो जिम्मेवारी युवामै युवाको भएर हिँड्दा भने त्यहाँ भएका सबै नेताहरू जतिखेर सुरु गर्नुभएको थियो दर्शनमा किरणजीले चाहिँ उहाँले मास्टर्स गर्नुभएको थियो, यसरी चाहिँ त्यो टिम त्यस्तो थिएन र अहिले आउँदाखेरि बिचमा 10 वर्ष विभिन्न कारणले त्यो अध्ययनलाई निरन्तरता दिन नसकेको पक्कै होला, तर अहिले चाहिँ त्यो निरन्तरतालाई दिन सक्ने स्थिति र दिइरहेको स्थिति पनि हामीले भेटेका छौँ, त्यो पनि हामी क्लियर हुन जरुरी छ। र मुख्य कुरा अब रूपान्तरण हुन्न यिनले भन्ने मात्रै हुन् भन्ने एउटा छ, फेरि यिनले हल्लै गरेर वडासम्म त आछन् तर रूपान्तरण यिनी हुन्छन् त्यत्तिकै भने मात्रै हुन् यो हुन्नन् भन्नेको कुरालाई चाहिँ हामीले अब सकारात्मक च्यालेन्जको रूपमा लिएर, हिजो तिमीले राजा फाल्छौ भन्दाखेरि कुइनाले चाहिँ पहाड पल्टाउँछौ त भनेर सोध्ने जनसमुदायलाई हामीले त पत्याउने त बनायौँ, अब जाब रूपान्तरण जाब भन्ने त होइन फेरि, त्यो व्यक्ति भनेको चाहिँ त्यो परको दुश्मनसँग भन्दा आफैसँग लड्ने त गाह्रो कुरा हुन्छ, तैपनि फेरि यो भनेको अहिले ज्यानै फाल्नुपर्ने त होइन नि त रूपान्तरण, एउटा गाडी छोड्नु पर्ला, एउटा चाहिँ सुविधा छोड्नु पर्ला होइन, बाहेक त रूपान्तरणको अभियानमा चाहिँ बरु म जनसमुदाय के अपिल गर्न चाहन्छु भने सुध्रिने भनेको ल तिमीहरूले कहाँ हो सुधार्ने यो सुधार भनेर उही मैले भने नि यस्तै हो भनेर निराश हुने पनि होइन, हुँदै हुन्न भनेर फ्रस्ट्रेट हुने पनि होइन, प्रयास जारी राख्ने। अघि पूर्ववक्ता मित्रहरूले र मुख्य गरी कार्यपत्र प्रस्तुता ज्यूले जसरी चाहिँ निरन्तर उठाइराख्ने भन्ने कुरा छ, यो नै सही हो कुरा हो, र यसकारण म आम जनसमुदायलाई अपिल गर्न चाहन्छु कि तातेको बेलामा घन हान्यो माओवादी सुध्रिन्छु भनेर त्यहाँदेखि यसै बेलामा चाहिँ यहाँहरूले बिना कुनै मुला हिजा बिना कुनै निराशा बिना कुनै चाहिँ हेरौँला नि त भनेर मात्रै पनि होइन, आफ्नो भूमिकामा चाहिँ आउन हुन म अपिल गर्न चाहन्छु, र केही सच्याउनु पर्ने कुरा निश्चय पनि यो संविधानमा छन्, हामीले भने जस्तै यो शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक हकको रूपमा हामीले हिजो सामान्य कार्यान्वयन गर्ने हकमा मात्रै निर्माण गऱ्यौँ, म 74 सालको सदस्य पनि थिएँ, 2 वर्ष त विघटनबाटै भयो, 2 वर्ष कोभिडबाटै गयो, यो कारणले गर्दाखेरि भएका कुरालाई अब हामीले यो सरकारलाई निरन्तर खबरदारी गर्न अनुरोध छ, म भन्दिनँ मेरो सरकार छ, अघि स्वतन्त्र साथीले भन्नुभयो जस्तै मेरो सरकार छ यहाँ गरिदिन्छु उहाँ गरिदिन्छु, म यसो भन्नेवाला छैन, आउनुहोस् सबै हातेमालो गरेर, म डेलिगेसनको लागि बालुवाटार लैदिन्छु, म डेलिगेसनको लागि सिंहदरबार लैदिन्छु, तपाईँहरू सबै हामी सँगै भएर हामी जाउँ, र अहिले हाम्रो पार्टीले रूपान्तरण हुन्छु भनिरहेको सन्दर्भमा चाहिँ यो अभियान अझ बढी जरुरी छ, यो अपिलको लागि पनि यो अन्तर्क्रिया मार्फत म भन्न चाहन्छु, र अब सुशासन समृद्धि र सामाजिक न्यायको जो लक्ष्यसहित यो सरकार बढेको छ, लाइन हटाउनेदेखि लिएर किताब समयमा पुर्याउनेदेखि लिएर अहिले जसरी हिजो ठुला माछा समातिन्न भन्ने थियो ठुला माछा नि भए, अब एउटा खालको आशंका फेरि ए आफूलाई बचाउने खोज्दा अरू पनि बच्ने हो कि भन्ने पनि छ, त्यो पनि नभइकन अहिले संस्थालाई मतलब नेपाल सरकारका इन्भेस्टिगेसन गर्ने संस्थाहरूलाई जसरी जिम्मेवारी दिएर प्रधानमन्त्री आफैले मेरै विरुद्धमा छ भने पनि तपाईँहरूले खोल्नुहोस् भनेर जसरी राख्नु भएको छ, योभन्दा ठुलो
Re itihas mai koi le bahatu yesto bhastachar biruddhako abhiyan bhandakhari yasle sakaratmak gareko cha ra feri ahile aaudakhari hamile chaheko matrai jasto garna sakne sthiti pani chaina bhanne kura pani aam jan samudayale bujhiraknu nai bhako cha tyo sandarbha ma samajik nyay samriddhi ra sushasan ma kunai pani samjhauta hudaina baki aru sahakaryako sandarbha ma aaudakhari jun janamat aako cha tyo pani ahile tei sahakaryako sammatiko kare euta kare shaili ko hisabale agadi badhne nai yaha janamat cha yo hisabale kehi bhramharu yeso pani pariraheko chan kahile rukhma bhot halchan halna bhanchan kahile suryama bhanera jo bhanne pani garne garincha tyo bhaneko party le hijo samvidhan lai karyan safal karyan garne hisabale samajwad ko lakshya lai rakhera nekapa banaiyeko awastha thiyo अनि नरहे बास नबजे बाँसुरी जस्तो स्थिति बनाइदिएर संविधान मात्रै माथि नै प्रहार गरे गर्ने स्थिति भइसकेपछि लोकतान्त्रिक शक्ति जसले संविधानको लागि एउटा रक्षा र यसलाई विकास गर्नको लागि सहमति हुने अवस्थामा निश्चय पनि लोकतान्त्रिक शक्ति बीच सहकार्य गरेको कुरालाई हामीले आम जनतामा लान जरुरी छ यो कुनै पनि आधारमा हाम्रो उपलब्धिलाई रक्षा गर्ने शर्तबाट त्यो उत्प्रेरित छ भन्ने कुरालाई बुझ्न हुनको निम्ति म यहाँहरु सबैलाई चाहिँ हार्दिक अनुरोध गर्दै फेरि पनि यो कार्यक्रम जसरी एउटा साच्चैको अन्तरक्रिया जस्तो 16 जना बोलिरहँदा खेरि हामीलाई पनि थुप्रै कुराहरु सुधार्न पर्ने कुराबाट हाम्रो पार्टीले सुधार्न पर्ने कुरा मैले सबै साथीहरुको मैले यहाँ टिपेको छु राम म यो सबैलाई म अभियानको क्रममा सुझावको रूपमा असाध्यै हार्दिक ताका साथ स्वागत यहाँको सुझावलाई स्वागत गर्दै बाँकी दिनहरुमा पनि यसलाई औपचारिकता नठानिकन यो 3 महिनासम्म हामी तपाईहरुको आँगनमा आउने छौ त्यतिखेर पनि कुनै अरु पार्टीले पनि जस्तो भगवान श्रेष्ठ सरी साके दाइहरु लगायत सम्पूर्ण पार्टीहरुले पनि हामीलाई आफुलाई लागेको शुद्ध तपाईहरुको पार्टीमा देखिएको खराबी यो छ भनेर यहाँहरुले भन्नको लागि म सम्पूर्ण पार्टीलाई पनि अनुरोध गर्न चाहन्छु सम्पूर्ण बुद्धिजीवी प्राज्ञ व्यक्तित्वहरु र आम किसान मजदूर श्रमजीवी जनसमुदायलाई पनि म यस कार्यक्रम मार्फतै अपील गर्दै फेरि पनि यस्तो अवसर दिनुभएकोमा म आयोजक नेवा मुक्ति मोर्चा काठमाडौँ जिल्लालाई हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु फेरि पनि धन्यवाद हस्त नमस्कार धन्यवाद आजको यो अन्तरक्रिया कार्यक्रमका प्रमुख अतिथि ज्यू उहाँले हामीले गर्ने हरेक काममा हाम्रा रूपान्तरण अभियानका अन्तर्गत हामी जे जे काम गर्छौ त्यसमा देखिने कुराहरुमा चाहिँ सकारात्मक खबरदारीको चाहिँ आह्वान गर्दै र यो हामी जुन विषयमा हामीले अन्तरक्रिया गरेका छौ विशेष गरी संविधान दिवसको अवसरमा यो विषयले हामी सबैलाई कुनै न कुनै रूपमा तल फ्लोरमा बस्नुस् या स्टेजमा बस्नुस् हामी सबैले कुनै न कुनै रूपमा प्रशिक्षित गराएको छ र एउटा अन्तरक्रियाको दिमागमा एउटा खालको अन्तर्द्वन्द यसले पैदा गरेको छ यो भनेको आगामी समाज रूपान्तरण पार्टी रूपान्तरण मात्रै हैन पार्टी रूपान्तरण सँगसँगै नेतृत्व रूपान्तरण सँगसँगै समाज रूपान्तरणको यो हाम्रो महान अभियानमा हामी सबै साझा पात्रहरू हौँ र यसमा हामी सबैको भूमिका र खबरदारी र सचेतना आवश्यक छ भन्ने कुरा राख्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब यो कार्यक्रममा कार्यक्रम प्रस्तुता जसले अवधारणा दिनुभएको छ त्यसमाथि टिप्पणी पनि सबै वक्ताहरूले असाध्यै सुन्दर ढङ्गले टिप्पणी पनि गर्नुभएको छ यसले आम जनसमुदायलाई केही धारणा बनाउनका निम्ति र संविधान कार्यान्वयनका निम्ति कहाँ जटिलता हो चुनौतीहरू के हुन् हामीले खेल्नुपर्ने भूमिकाहरू के हुन् भन्ने विषय पनि मलाई लाग्छ यो टिप्पणीबाट पनि धेरै प्रशिक्षित हामी भएका छौँ र जनता आम जनसमुदायले पनि बुझ्नु पाउनु भएको छ र जसरी यहाँ प्रश्नहरू जिज्ञासाहरू राख्नुभयो आफ्नो क्षेत्र पेसा वर्ग जाति समुदायबाट विशेष गरी महिला समुदायबाट पनि आएका छन् यी समग्र विषयले पनि हामीलाई एउटा नयाँ गोरेटोमा अगाडि बढ्नका निम्ति सबैलाई प्रेरित पनि गरेको छ र अब देखौँला हेरौँला भन्ने होइन हाम्रो आफ्नो भूमिका पनि तत्त्व ठाउँबाट निर्वाह गर्नुपर्छ समाज रूपान्तरण आखिर सबै पार्टीले भन्ने पनि समाज परिवर्तन समाज रूपान्तरणकै कुरा हो समृद्धिकै कुरा हो राष्ट्र एकीकृतकै कुरा हो यसमा हामी सबै प्रतिबद्ध हुनका निम्ति मलाई लाग्छ यो अन्तरक्रियाले हामी सबैलाई प्रतिबद्ध हुनका निम्ति पनि अलिकति प्रेरित गरेको छ भन्ने विश्वाससहित जसरी युनिभर्सल टेलिभिजनले हाम्रा यो धारणा अन्तरक्रियामा उठेका जिज्ञासाहरू समग्र अवधारणालाई आम जनसमुदायमा लिनका निम्ति जुन भूमिका खेल्यो यो टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन्छौँ र यो टेलिभिजनलाई निरन्तर फलो कमेन्ट र आफ्नो सुझावहरू पनि यो
लाइफमा दिनुहुन आम जनसमुदायलाई अनुरोध गर्दै अब आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ नेवा मुक्ति मोर्चाको काठमाडौँ जिल्लाको अध्यक्ष उहाँलाई चाहिँ यो अन्तर्क्रिया कार्यक्रमलाई बिट मारिदिनुहुन र आफ्नो धारणासहित अन्त्य गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु र म पनि बिदा हुन्छु हस्त अभिवाद धन्यवाद उद्योग सर महोदय यस आठौँ संविधान दिवसको उपलक्ष्यमा आयोजित यो अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकचोटि फेरि धन्यवाद दिँदै यो हाम्रो यस कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुने पूर्व महाधिवक्ता मुक्ति प्रधानज्यू अनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनुहुने नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ उहाँ भगवान् साक्यज्यू अनि हाम्रो संविधानविद आङ दावा शेर्पाज्यू अनि स्वतन्त्र हाम्रो अभियानकर्ता रविन्द्र कुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुने साथीहरूलाई पुनः एकपटक धन्यवाद र यो कार्यक्रम हामीलाई सञ्चालन गरी सहयोग गरिदिनु हुने युनिभर्सल टेलिभिजनलाई विशेष धन्यवादसहित हाम्रो यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु धन्यवाद